नमस्कार। कोभिड क्यानाडा विद्वत संवादको यो दोस्रो एपिसोडमा स्वागत छ। म शालिग्राम अर्याल। आज शनिबार मे 23, 2020 यतिखेर क्यानाडाको राजधानी अटोवा र ट्रोय मिशिगनमा 3:12 गएको छ र क्यालिफोर्निया र भ्यान्कुभरमा 12:12 गएको छ। दर्शकवृन्द, यतिखेर संसारका अधिकांश देशहरू लकडाउन अर्थात् बन्दाबन्दीको अवस्थामा छन्। संसारभर उद्योग, व्यापार, स्कुल, कलेज, विश्वविद्यालय र प्रत्यक्ष पठन पाठन र पर्यटन व्यवसाय ठप्प छ। विश्व मानव जगत यतिखेर अत्यन्त अनिश्चय र सङ्कटपूर्ण जीवन यापन गरिरहेका छन्। सबैको मनमा कोभिड-19 को औषधि वा भ्याक्सिन कहिले आउला भन्ने छ। हो, साँच्चै कोभिड-19 को भ्याक्सिन वा यसको औषधि कहिले आउला र हामी ढुक्क बनाउला? यो विश्वका 7 अरब 80 करोड भन्दा बढी मानिसहरूको साझा पीडाको विषय हो। यस्तो स्थितिमा मैले संयुक्त राज्य अमेरिका र क्यानाडाका विभिन्न ख्याति प्राप्त औषधि निर्माण कम्पनीहरूमा औषधिहरूको अनुसन्धान, भ्याक्सिनको विकास तथा परीक्षण कार्यमा संलग्न केही नेपाली वैज्ञानिकहरूसित विशेष सूचना तथा ज्ञानमूलक संवाद क्रिम डेला क्रिम कन्भर्सेसन गर्ने प्रयास गरेको छु। यस कार्यक्रममा प्रश्नोत्तरको सिलसिला सुरु गरिहाल्नु अघि म सबभन्दा पहिला यो संवादको जनक र विश्वका 7 अरब 80 करोड भन्दा बढी मानिसहरूको मनको पुकार मैले नै रचना गरेको 2 लाइन कविता मार्फत यस संवादको थालनी गर्न चाहन्छु, जुन यस प्रकार छ। कहाँ होला त्यो औषधि, सुई होस् कि खोप, अति भयो हे वैज्ञानिक, कोरोनालाई रोक। दर्शकवृन्द, आजको यस संवाद कार्यक्रममा उपस्थित हुनुभएका म गेस्टहरूलाई परिचय गराउन चाहन्छु। सबभन्दा पहिला हुनुहुन्छ डाक्टर तोया बराल। पूर्वी नेपालको झापा जिल्लामा जन्मनुभएका डाक्टर बराल त्रिभुवन विश्वविद्यालयबाट भेटनरी साइन्समा स्नातक तहको अध्ययन पूरा गर्नुभएपछि केही समय नेपालमा अध्यापन गराउनुभयो र त्यसपछि उहाँ बेल्जियमको ब्रसेल्स जानुभयो र त्यहाँको भ्रिए विश्वविद्यालयबाट मास्टर्स र विद्यावारिधि पिएचडी सकेर क्यानाडाको राजधानी अटोवा स्थित नेसनल रिसर्च काउन्सिलमा आउनुभयो, एकजना पोस्ट डक्टरल फेलोको रूपमा। क्यानाडामा करिब 6 वर्ष लामो अध्ययन अनुसन्धानपछि उहाँ औषधिको अनुसन्धान, विकास र परीक्षण उत्पादन गर्ने अमेरिकी कम्पनी मर्कमा एकजना एसोसिएट प्रिन्सिपल साइन्टिस्टको जिम्मेवारी वहन गर्न अटोवाबाट अमेरिकाको क्यालिफोर्निया जानुभयो। डाक्टर बराल यतिखेर फालो अल्टो स्थित अमेरिकी अनुसन्धान, विकास, औषधि अनुसन्धान, विकास र परीक्षण गर्ने अर्को कम्पनी हेन्जेनिक्स बायोटेकमा प्रिन्सिपल साइन्टिस्टको रूपमा कार्यरत हुनुहुन्छ। यसै गरी आजका अर्का अतिथि हुनुहुन्छ डाक्टर राजीव नेपाल। पूर्वी पहाडी जिल्ला भोजपुर स्थित पुर्ख्यौली थलोसित जोडिँदै राजधानी काठमाडौँमा हुर्कनुभएका डाक्टर नेपालले त्रिभुवन विश्वविद्यालयबाट माइक्रोबायोलोजीमा एमएससी पूरा गर्नुभएपछि अमेरिकाको ओहायो स्टेट युनिभर्सिटीमा इम्युनोलोजी र माइक्रोबायोलोजी विषयमा थप अध्ययन गरी विद्यावारिधि पूरा गर्नुभएको थियो। त्यसपछि क्यानाडाको टोरन्टो विश्वविद्यालयमा पोस्ट डक्टरल अनुसन्धान गर्नुभएका डाक्टर नेपालले अटोवा स्थित भ्याक्सिन अनुसन्धान तथा उत्पादन गर्ने डिएनए जेनोटेक कम्पनीमा रिसर्च साइन्टिस्टका रूपमा केही समय काम गर्नुभयो। हाल क्यानाडाको पश्चिमी सहर भ्यान्कुभरमा बसोबास गर्नुहुने डाक्टर नेपालले औषधिको अनुसन्धान, विकास, परीक्षण र उत्पादन गर्ने एउटा बहुराष्ट्रिय कम्पनी फाइजरमा एकजना प्रिन्सिपल साइन्टिस्टको रूपमा काम गरिसक्नु भएको छ। हाल डाक्टर नेपाल सो कम्पनीमा फाइजर भ्याक्सिन मेडिकल एडभाइजरका रूपमा कार्यरत हुनुहुन्छ। यसै गरी अर्का अतिथि हुनुहुन्छ डाक्टर बाबुराम सेणाई। नेपालको गोर्खा जिल्लामा जन्मनुभएका डाक्टर सेणाईले त्रिभुवन विश्वविद्यालयबाट रसायन शास्त्रमा एमएससी पूरा गरेपछि अमेरिकाको मिशिगन स्थित वेन स्टेट युनिभर्सिटीबाट रसायन शास्त्रमा विद्यावारिधि गर्नुभयो। त्यसपछि अमेरिकाकै भर्जिनिया राज्यको भर्जिनिया टेकमा पोस्ट डक्टरल फेलोसिप गर्नुभएका डाक्टर सेणाई सन् 2010 देखि 14 सम्म क्यानाडाको अटोवा विश्वविद्यालयमा रिसर्च एसोसिएटको रूपमा कार्यरत हुनुहुन्थ्यो। हाल डाक्टर सेणाई मिशिगन स्थित औषधि तथा भ्याक्सिन निर्माता कम्पनी बोरो फार्मास्युटिकल कम्पनीमा एकजना प्रिन्सिपल केमिस्टको रूपमा कार्यरत हुनुहुन्छ। यसै गरी आजका अर्का अतिथि हुनुहुन्छ डाक्टर शिवचन्द्र घिमिरे। नेपालको लमजुङ जिल्लामा जन्मनुभएका डाक्टर घिमिरेले नेपालमा आइएससी सम्मको अध्ययन पूरा गर्नुभएपछि भारतको गुजरात राज्य स्थित गुजरात एग्रिकल्चरल युनिभर्सिटीबाट पशु चिकित्सा विज्ञानमा बिएससी र अस्ट्रेलियाको सिडनी विश्वविद्यालयबाट विद्यावारिधि पिएचडी पूरा गर्नुभयो।
त्यसपछि उहाँ जर्मनीको बर्लिन स्थित फ्राई युनिभर्सिटीमा पोस्ट डक्टरल फेलोसिपका लागि जानुभयो र त्यहाँबाट क्यानाडाको वेल्फ विश्वविद्यालयमा माइक्रोबायोलोजी र एपिडेमियोलोजी विषयमा थप अध्ययन गर्नुभयो। त्यसपछि सन् 2004 देखि क्यानाडाको सङ्घीय स्वास्थ्य विभाग हेल्थ क्यानाडामा औषधिहरूको मूल्याङ्कन गर्ने कार्यमा उहाँ संलग्न हुनुहुन्छ। यसको अलावा डाक्टर घिमिरेले विगत 9 वर्षदेखि संयुक्त राष्ट्र सङ्घको विश्व खाद्य तथा कृषि सङ्गठन FAO र विश्व स्वास्थ्य सङ्गठन WHO का लागि एकजना केनेडियन विशेषज्ञको सेवा प्रदान गर्दै आउनु भएको छ। आजको यो कार्यक्रममा म सबभन्दा पहिला तपाईहरूलाई म क्यालिफोर्निया स्थित म डाक्टर तोया बराललाई प्रश्न सोध्न चाहन्छु। डाक्टर बराल, विश्वले यतिखेर एउटा आधुनिक सञ्जीवनी बुटी वा ट्याब्लेट अथवा सुई भ्याक्सिन खोजिरहेको छ। औषधिको अनुसन्धान तथा विकासका साथै औषधि उत्पादन गर्ने केन्द्रका एकजना प्रमुख वैज्ञानिकको रूपमा कोभिड-19लाई कसरी व्याख्या गर्नुहुन्छ र यसको त्रासबाट भयग्रस्त सर्वसाधारण मानिसहरूलाई तपाईँ के भन्नुहुन्छ? नमस्कार सबैजनालाई। धन्यवाद शालिग्रामजी यो कार्यक्रममा निम्ता गर्नुभएकोमा। अब कोभिड-19 को बारेमा भन्दाखेरि यो अब बेसिक कुरा त सबैले सुनिसकेका छ, जानिसकेका छ, तर पनि अब औषधिको पक्षबाट हेर्दाखेरि तपाईँ हामी सबैले सुनेका छौँ यसको औषधि चाहिँ अहिलेसम्म करिब छैन भन्नु पर्यो। तर पनि अहिले भर्खरै तपाईँ हामी सबैले सुनेका छौँ यहाँ अमेरिकाको फुड एन्ड ड्रग एजेन्सी जसले चाहिँ औषधि कुन रोगका लागि कुन औषधि प्रयोग गर्न मिल्ने हो भन्ने खालको अनुमति दिने संस्था छ, सरकारी संस्था। त्यसले एउटा औषधि रेमडेसिभिर भन्ने औषधि चाहिँ अहिले एप्रुभ गरेको छ। अब त्यसको उत्पादन डिस्ट्रिब्युसन कहिले मान्छेसम्म पुग्छ भन्ने त्यो चाहिँ अलग पाटो हो। त्यो औषधि एउटा औषधि चाहिँ अहिले एप्रुभ भएको औषधि छ। अरू औषधिहरू पनि त्यो चाहिँ भाइरसलाई नै काम गर्ने औषधि हो। कुन औषधिले कसरी काम गर्छन् भन्ने कुरा पछि फेरि मौका पर्यो भने कुरा गरौँला। त्यो चाहिँ औषधिको पक्षबाट भयो। तर संसारभरि त्रसित बनाएको यो रोगको बारेमा मात्र औषधिलाई एकातिर राखेर रोगकै बारेमा भन्नुपर्दा चाहिँ अब संसारैभरि यति धेरै मान्छेहरूलाई त्रसित एकैचोटि लगाएको हुनाले, पेन्डेमिक घोषित भएको हुनाले यसबाट एक खालको त्रसित वातावरण बनिनु चाहिँ स्वाभाविक हो। तर त्यति हुँदै पनि के हो भने हामीले सावधानी अपनाएर आतंकित नहुनु नै अहिलेको सबैभन्दा ठुलो औषधि हो जस्तो छ। सावधानी चाहिँ अपनाउनु पर्यो, तर आतंकित नभइकन, धेरै त्रसित नभइकन सावधानीपूर्वक रहन सक्यो भने त्यो नै अहिलेको चाहिँ सबैभन्दा उत्तम उपाय जस्तो छ। किन त्यो पनि उत्तम उपाय होला भनेदेखि तपाईँ हामीले धेरैले सुनेका छौँ जो मान्छेहरूलाई यो भाइरस लागेको छ, लागेको कतिलाई छ त्यो आफ्नै ठाउँमा छ, कतिजना मान्छेहरू भाइरसबाट पोजिटिभ हुनुहुन्छ त्यो आफ्नै ठाउँमा छ। तर जतिजना मान्छेहरूलाई भाइरस लागेको छ त्यसको 80 देखि 85% मान्छेहरूलाई चाहिँ रोग लागेको छैन भन्ने खालको कुराहरू आएका छन्। भनेपछि भाइरस शरीरमा हुनु एउटा कुरो भयो, रोग अर्को कुरो भयो। रोग भएकै मान्छेहरू पनि धेरैजनाहरू चाहिँ सामान्य उपचार गरेर पनि सामान्य अवस्थाबाट निको हुनु भएको हुनाले मेरो सल्लाह सबैजनालाई त्रसित हुनु पर्दैन, सावधान हुनुपर्छ। औषधि अहिलेसम्म छैन भनिरहेको अवस्थामा पनि कम्तीमा अमेरिकाको एउटा सरकारी एजेन्सीले एउटा औषधि एप्रुभ गरेको छ। बनिने क्रम बनिएर हस्पिटलसम्म पुगेर कहिलेसम्म पुग्छ त्यसले केही प्रारम्भिक रूपमा देखिएको त्यसले चाहिँ राम्रो काम गर्छ भनेरै प्रमाणित गरेको हो, त्यसै त प्रमाणित भएको होइन। तर मान्छेहरूसँग सबैलाई उपचार गर्दा त्यसले कतिको काम गर्छ त्यो त हेर्न बाँकी नै छ। औषधिको पक्षबाट हेर्दा, औषधि बनाउने कम्पनीहरूको तर्फबाट हेर्दाखेरि चाहिँ विभिन्न औषधिहरू बनिराखेका छन्। सायद ढिलो चाँडो होला औषधिहरू चाहिँ आउँछन् होला भन्ने लाग्छ। अहिलेलाई त्यति नै भनौँ, पछि फेरि अरू प्रसङ्गमा कुरा गरौँला। हस्, म डाक्टर बराल पछि म डाक्टर नेपाल समक्ष जान्छु। राजीव नेपाल समक्ष संसारले यतिखेर एउटा अर्को प्रभावकारी भ्याक्सिन खोजिरहेको छ। एकजना भ्याक्सिन अनुसन्धान वैज्ञानिक र औषधि उत्पादन गर्ने फाइजर जस्तो एउटा ख्याति प्राप्त बहुराष्ट्रिय कम्पनीको मेडिकल एडभाइजरको हैसियतले तपाईँ कोभिड-19बाट भयग्रस्त वर्तमान स्थितिलाई कसरी हेर्नुहुन्छ? सबभन्दा पहिले त थ्याङ्क यू शालिग्रामजी, सबैलाई मेरो नमस्कार छ। अब यो कोभिडको केसमा हेर्दाखेरि चाहिँ अब यसले ल्याएको पब्लिक हेल्थ र चाहिँ इकोनोमिक क्राइसिसको बारेमा त अब सबैलाई जानकारी नै छ।
अब सबैको मनमा आएको एउटै प्रश्न चाहिँ अब यसबाट कसरी मुक्ति पाउने भन्ने हो। अब त्यसमा चाहिँ एउटा उपाय देखिँदाखेरि चाहिँ यदि जनसङ्ख्याको सर्टेन प्रतिशतमा यो रोग विरुद्ध प्रतिरोधात्मक क्षमता विकास भयो भने अब यो महामारी चाहिँ रोकिने देखिन्छ। र यसको केसमा चाहिँ अब प्रारम्भिक डाटाले के भन्छ भने अराउन्ड 60 देखि 70% मानिसमा प्रतिरोधात्मक क्षमता आयो भने यो महामारी चाहिँ क्रमशः बर्नआउट भएर जान्छ। अब त्यो प्राप्त गर्ने दुईटा तरिका छन्। एउटा तरिका चाहिँ तपाईको अब नेचुरल इन्फेक्सन हो। अब यो यस्तो तरिकाले सल्किरहेको छ कि नेचुरल इन्फेक्सनमा तोयाजीले भने जस्तै थोरै मानिसलाई यसले सिरियस रूपमा चाहिँ देखिए पनि यो यस्तै फैलिएको हुनाले तपाईको चाहिँ नेचुरल इन्फेक्सनको राउटमा जाने हो भने मानवीय क्षति धेरै ठुलो हुने देखिन्छ। र यो सायद मेरो विचारमा मार्चको पहिलो हप्तासम्म पनि दुईटा ठुला देशहरू जस्तै संयुक्त राज्य अमेरिका र युके चाहिँ यो नेचुरल कोर्समा गएर राइट इट आउट गर्ने पो हो कि भन्ने प्रश्नमा केन्द्रित देखिन्थे। तर त्यति नै बेलामा चाहिँ एकजना एपिडेमियोलोजिस्टले चाहिँ फर्ग्युसनले उहाँले आफ्नो एउटा रिपोर्ट पेश गर्नुभयो र मेरो विचारमा त्यो पहिलो साता मार्चको पहिलो सातामा त्यो डाउनिङ स्ट्रिट र यता ओभलमा पनि त्यो वितरण भयो। र त्यो जब देखेपछि त्यसमा जुन मोडलिङ गरिएको थियो र त्यसमा जुन मानवीय क्षतिको आकलन गरिएको थियो त्यसबाट त्रस्त भएर यी सारा पब्लिक हेल्थ मेजरहरू फिजिकल डिस्टेन्सिङका मेजरहरू ल्याइएका हुन्। भनेपछि यो नेचुरल इन्फेक्सनको राउट चाहिँ यो चाहिँ बुद्धिमत्तापूर्ण देखिएको छैन। अहिले एउटा देश स्विडेनले यसलाई अलिकति ट्राई गरेको छ र त्यहाँ पनि यो प्रारम्भिक डाटाहरू हेर्दाखेरि चाहिँ जुन नेचुरल कोर्समा गएर हर्ड इम्युनिटी गेन गर्ने भन्ने कुरामा उनीहरूले जुन खुला गरे वातावरण, जुन लकडाउन चाहिँ सिरियसली गरेनन्, फिजिकल डिस्टेन्सिङ सिरियसली गरेनन्, त्यहाँ पनि तपाईँको चाहिँ केवल 6-7% मात्रै नेचुरल इम्युनिटी भएको देखियो भन्ने प्रारम्भिक डाटा आएको छ। जुन चाहिँ उनीहरूले सोचे भन्दा फरक छ। भन्दा त्यो बाटो चाहिँ बुद्धिमत्तापूर्ण देखिएन। भनेपछि अर्को बाटो के हो त यो हर्ड इम्युनिटी ल्याउने भन्दा भ्याक्सिन नै हो। अब भ्याक्सिनको केसमा चाहिँ कस्तो छ भने लामो प्रोसेस हो यो प्रोसेस। तर अहिले म किन आशावादी छु र म कसियसली आशावादी छु, सावधानीपूर्वक आशावादी छु, किनभने यो लामो प्रोसेस हुन्छ, यो खर्चिलो प्रोसेस हुन्छ। तर पनि किन उत्साहित छु भने अहिले तपाईँले हेर्नुभयो भने हिजो मात्रै WHO ले गरेको अपडेट अनुसार 110 वटा भन्दा बढी भ्याक्सिनहरू चाहिँ अहिले प्रारम्भिक अनुसन्धानको चरणमा छन् र त्यसमा थप 10 वटा भ्याक्सिन चाहिँ तपाईँको मानवीय परीक्षणको चरणमा पुगिसकेका छन्। र जुन प्रकारले चाहिँ तपाईँको अहिले चाहिँ एकाडेमिया, इन्डस्ट्री, बायोटेक, सरकार, रेगुलेटरी एजेन्सिजहरू चाहिँ सब लागेर यो कोरोनाको यो कोभिड-19 को विरुद्धमा लागेका छन्। यो अनप्रेसिडेन्टेड छ। त्यसले गर्दा म एकदमै उत्साहित पनि छु। अहिलेलाई चाहिँ अब यति नै भन्नु पर्ला। सो कुराकानी बढ्दै गएपछि यसबारेमा थप कुरा गर्न सकिन्छ। हजुर, थ्याङ्क यू। म अब डाक्टर सेनाईपट्टि जान्छु। कोभिड-19 को प्रकोपबाट सन्तस्त मानव जगतले एउटा अचूक औषधि खोजिरहेको छ, जुन मैले भनिसकेँ। तपाईँ अमेरिकाको मिशिगन स्थित एउटा प्रख्यात औषधि उत्पादन कम्पनीमा एकजना रसायनशास्त्रीको रूपमा कार्यरत हुनुहुन्छ। कोभिड-19 को औषधि वा भ्याक्सिन पत्ता लगाउने दौडमा सरिक हुँदै गर्दा संसारभरका आम सर्वसाधारण मानिसहरूलाई तपाईँ के भन्नुहुन्छ? नमस्कार, धन्यवाद शालिग्रामजी प्रश्नको लागि। तपाईँले बडो समसामयिक प्रश्न गर्नुभयो। अब यसमा मैले उत्तर दिनु पर्दा अलिकति उत्तर त पहिला हाम्रो पूर्ववर्त साथीबाट पनि आइसक्यो होइन। अहिलेको स्थितिमा के हो भन्दाखेरि हामीले सावधानी गर्नुभन्दा अरू कुनै विकल्प छैन। जस्तो हामी जुनसुकै राज्यमा छौँ, प्रत्येक राज्यका आफ्नो नियम छन्। जस्तो अमेरिकामा पनि धेरै स्टेटहरूमा फरक फरक यहाँको नियमहरू छ। कहीँ स्टे होम अर्डर छ, कहीँ पार्सियल्ली ओपन छ, अब बिस्तारै कम्प्लिटली ओपन हुँदैछ। जस्तै नेपालको सन्दर्भमा आफ्नै नियम छ। त्यो हुनाले हामीले के चाहिँ अहिलेको स्थितिमा के हो भने राज्यले दिएका गाइडलाइनहरू फलो गरेर हामी सावधानी अपनाउनुको विकल्पहरू छैन। सावधानी भन्नाले जस्तो सोसल डिस्टेन्सको कुरा भयो होइन, पिपी युज गर्ने कुरा भयो, सेनिटाइजरको कुराहरू भयो होइन। यी कुराहरू हामीले पालना गरेर धैर्यतापूर्वक अब यो औषधि अथवा खोप आउँछ होइन, त्यसको बारेमा धेरै नै रिसर्च भइरहेछ। ठुल्ठुला कम्पनीजहरू, ठुल्ठुला रिसर्च इन्स्टिट्युसनहरूले यो विश्वको वैज्ञानिकको ध्यान नै के भन्दाखेरि अहिले यो
कोभिड-19 मा लागिरहेको छ। मलाई लाग्छ यो के अरे सेकेन्ड वर्ल्ड वार पछिको एउटा यो ठुलो महामारी जस्तो हिसाबले चाहिँ यो चाहिँ आइरहेको छ, जुन चाहिँ अदृश्य शक्ति होइन छ। त्यो हुनाले अहिलेको हाम्रो आवश्यकता भनेको के हो भन्दाखेरि हामी चाहिँ सावधानी अपनाउने हो। हजुर, धन्यवाद। हजुर, थ्याङ्क यू डाक्टर साहब। म यहाँ अटोवामै म डाक्टर शिवचन्द्र घिउरेमा गएँ। डाक्टर साहबले सुनिसक्नुभयो विश्वका 7 अरब 80 करोड भन्दा बढी मानिसहरूले यतिखेर यो सुई खोप कहिले आउला भनेर चाहिँ पुकार गरेर बसेका छन् होइन। क्यानाडामा औषधि वा भ्याक्सिन सुई खोप अनुमोदन गर्ने निकाय र सो क्षेत्रमै कार्यरत एकजना जिम्मेवार अधिकारी समेत हुनुहुन्छ तपाईँ। यो कोभिड-19 नियन्त्रण औषधि वा भ्याक्सिन जनता समक्ष पुर्याउन तपाईँ कति आतुर हुनुहुन्छ? शालिग्रामजी धेरै धन्यवाद। यो धेरै समसामयिक कार्यक्रम तपाईँले गर्नुभएको छ र समसामयिक एउटा प्रश्न पनि राख्नुभयो। यो म अहिले हेल्थ क्यानाडाको कर्मचारी भए पनि हेल्थ क्यानाडाको तर्फबाट भन्दा म आफ्नो मेरो व्यक्तिगत तर्फबाट चाहिँ मेरो यहाँ कुराहरू राख्न खोज्दैछु। यो औषधिहरू र भ्याक्सिन कोभिड-19 को विरुद्धमा युज हुने भ्याक्सिन अथवा औषधि जनमानसमा पुर्याउने यो वास्तवमा के भने स्वास्थ्य क्षेत्रमा काम गरेको नाताले मात्रै एउटा हामी आतुर अथवा म आतुर भएको होइन, यो मानवताको नाताले पनि हामी चाहिँ आतुर भएका छौँ। अहिले यति धेरै मान्छे यो रोगबाट ग्रसित छन्, अब धेरै मान्छेहरू मरिराखेका छन् भने अहिले विश्वमा तपाईँको लगभग 3-3.5 लाख मान्छे योबाट मृत्यु भइसक्यो। त्यस कारणले यो मानवीयताको कारणले पनि हामीले चाहिँ के भने यसलाई कति छिटो हुन्छ त्यसलाई चाहिँ यो जनसमक्ष ल्याउनु पर्छ भन्ने किसिमको चाहिँ मेरो सोचाइ हो। अब यसमा एउटा दुईटा कुरा के थप्न चाहन्छु नि, हाम्रो साथीहरूले पहिला भनिसक्नुभयो, खास कोभिडको लागि नै भनेर औषधिहरू धेरै बजारमा छैन। दोस्रो कुरा भ्याक्सिन पनि आउन धेरै टाइम लाग्छ। यो रोग भाइरल रोग भएको हुनाले ब्याक्टेरियल रोग जस्तो एन्टिबायोटिक्स लगाएर छिटो एन्टिबायोटिक्स खाएर छिटो सन्चो हुने किसिमको पनि होइन। यस्तो अवस्थामा हामीले के भनेदेखि यो जुन औषधि अथवा भ्याक्सिन एप्रुभ गर्ने संस्थाहरू सरकारी निकायहरूले कोभिडमा प्रयोग हुने भ्याक्सिन र कोभिडमा प्रयोग हुने औषधि मात्रै नभएर यसलाई प्रिभेन्सन गर्नको लागि चाहिने के कुराहरू छन्, के सावधानीहरू लिनुपर्छ त्यसमा पनि एकदमै महत्त्व दिएका छन् र त्यसको बारेमा यो प्रत्येक दिन समाचारमा हाम्रा पब्लिक हेल्थ एजेन्सीहरूको माध्यमबाट, हाम्रा प्रोभिन्सियल गभर्नमेन्टका माध्यमबाट, हेल्थ क्यानाडाको माध्यमबाट र विभिन्न विश्वका निकायहरूका माध्यमबाट आइरहेका छन्। र यसमा खास गरेर यो पर्सनल प्रोटेक्टिभ इक्विपमेन्टहरू जस्तो हाम्रो मास्क भयो, ग्लोभहरू लगाउनेहरू, अनि हाम्रो यो जुन फ्यासिलिटीहरू छ मेडिकल फ्यासिलिटी अथवा कमनली युज हुने फ्यासिलिटीमा डिसइन्फेक्टेन्ट युज गरेर डिसइन्फेक्सन गर्ने, हाम्रो हात साबुन पानीले हात धुने रेगुलरली, त्यो नभएदेखि अब हामीले चाहिँ ह्यान्ड सेनिटाइजरहरू युज गर्ने, त्यसमा पनि खास गरेर अल्कोहल बेस्ड ह्यान्ड सेनिटाइजर युज गर्ने, यस्ता कुराहरूमा चाहिँ हामीले धेरै महत्त्व दिनुपर्ने छ। र स्वास्थ्य लाइक हेल्थ क्यानाडा जस्ता युएसका FDA, EPA जस्ता अर्गनाइजेसनहरूले के गरेका छन् भने यी कसरी यस्ता जुन आधारभूत कुराहरू हुन् यो रोग प्रिभेन्सन गर्नको लागि त्यसको छिटोभन्दा छिटो जनमानससम्म उपलब्ध होस् भन्नको लागि पनि काम गरिरहेका छन्। जस्तो क्यानाडाकै केस लिने हो भने अहिले यो पर्सनल प्रोटेक्टिभ इक्विपमेन्टहरू, डायग्नोस्टिक टेस्टहरू, डिसइन्फेक्टेन्टको एप्रुभल र चाहिँ ह्यान्ड सेनिटाइजरको एप्रुभल गभर्नमेन्टले एउटा फास्ट ट्र्याक गरेर एक्सपेडाइटेड रिभ्यू गरेर तिनीहरूलाई एप्रुभ गरिराखेको छ। र यो त्यति गर्दा गर्दै पनि के छ भने यो हाम्रो जुन निकाय छ हेल्थ क्यानाडा जस्तो निकाय, हामीले के हेर्छौँ भने कुनै पनि प्रोडक्ट बजारमा आउनुभन्दा पहिला यो सेफ छ कि छैन, यो इफेक्टिभ छ कि छैन र यो क्वालिटी छ कि छैन। र स्पिड फास्ट गरे पनि क्वालिटीमा कम्प्रोमाइज चाहिँ गरेको छैन। केही के छ भने कुनै यतिको सेफ छ, पुरा इफिकेसीको रिजल्ट नआए पनि हामी रिस्क लिन सक्छौँ भनेकालाई केही अर्गनाइजेसनहरूले एप्रुभ गरेका छन्। तर
त्यो के भने कोभिडको लागि भनेर सेफ नहुने जसले अरू साइड इफेक्ट बढी गर्ने औषधि त्यस्तो लिएर आउनु पनि भएन। त्यस कारणले गर्दाखेरि अहिले राजीवजीले जुन भन्नुभयो भ्याक्सिन डेभलपमेन्टको लामो प्रोसेस छ भनेको त्यो सेफ्टी र एफिकेसी हेर्नको लागि हो र त्यो कुरालाई चाहिँ हामीले ध्यानमा राखेर कसरी हुन्छ औषधि र भ्याक्सिनहरू छिटोभन्दा छिटो जनता समक्ष पुगोस् भन्ने चाहिँ यो सबैको कामना छ र त्यसमा चाहिँ के भने मैले मेरो व्यक्तिगत तर्फबाट र मैले काम गर्ने संस्थाको तर्फबाट हामीले सकेको सहयोग गरिरहेका छौँ। धन्यवाद। हजुर, म यसपछि म डाक्टर बराल कहाँ गएँ। कुनै पनि औषधिको अनुसन्धान विकास परीक्षण र त्यो गर्दै गर्दै ल्याएर सर्वसाधारणमा पुर्याउने जुन प्रक्रिया छ त्यो लामो छ। त्यो यहाँ कुराले पनि प्रष्ट भइसक्यो। अब तपाईको जानकारीमा कोभिड-19 निरोधक कुनै औषधि वा भ्याक्सिनबाट हामी कति पर छौँ? धन्यवाद। फेरि पनि अहिलेको एकदमै सान्दर्भिक प्रश्नका लागि धन्यवाद शालिग्रामजी। अब भ्याक्सिनको त राजीवजीले अलिकति पछि राजीवजीले थप्नु होला। म औषधिको बारेमा चाहिँ अलिकति कुरा गरौँ होइन। अब यो लामो किन लाग्छ भन्ने कुरामा पनि अलिकति पहिला चाहिँ त्यसमा पनि अलिकति सायद क्लियर हुनु जाति हुन्छ कि किन कति टाढा छौँ भन्ने कुरा चाहिँ किन लामो हुन्छ त नि। यहाँ रोग आइसक्यो, हामी रोगी भइसक्यौँ, औषधि उत्तिनै खेर चाहिँ किन हामी पाउँदैनौँ। 4 महिना 5 महिना अथवा नोभेम्बर डिसेम्बरमा चाइनामा सुरु भएको गर्दाखेरि त हामी 5-6 महिना 7 महिना भइसक्यो, अहिलेसम्म किन औषधि चाहिँ छैन त नि, यत्रो बेर किन लाग्छ भन्ने खालको समसामयिक प्रश्न पनि एकदम त्यो चाहिँ एकदमै जायज प्रश्न हो। त्यसको कारण अघि शिवराज साहबले भन्नुभएको जस्तो एउटा त्यसका चाहिँ 2-3 पाटाहरू छन्। एउटा कुरो चाहिँ सबैभन्दा पहिला त अब पहिलो त त्यसले काम गर्ने केले काम गर्छ भनेर खोज्न पनि अलिकति समय त लाग्छ। त्यो समय साह्रै धेरै नलाग्ला। ती चाहिँ ल्याबमा गर्छन्, विभिन्न ल्याबमा हजारौँ लाखौँ करोडौँ सम्मका विभिन्न खालका भनौँ न सम्भावित औषधिहरूको लागि एकैचोटि गरेर गर्दाखेरि त्यो चाहिँ त्यति धेरै समय चाहिँ लाग्दैन, त्यही पनि लाग्छ। अब त्यो ल्याबमा गरेर जनावरभन्दा बाहिरै पहिला परीक्षण गरेर गर्दाखेरि त्यसले समय लाग्छ। त्यस पछाडि त्यहाँबाट फेरि जनावरमा चेक गर्नु पर्यो, किनभने एकैचोटि मान्छेमा त लग्न सकिँदैन, त्यसलाई समय लाग्छ। ती सबै त भयो, त्यो पनि भयो भनेपछि अब मान्छेमा प्रयोग गर्नुभन्दा अगाडि मान्छेलाई प्रयोग गर्नेका कारण चाहिँ अघि शिवराज सरले पनि भन्नुभयो औषधिले काम गर्छ कि गर्दैन, यसले बचाव गर्छ कि गर्दैन। भ्याक्सिनको पनि त्यही हो, राजीवजीले थप्नु होला। त्यो कुरा मुख्य कुरो हो। तर त्योभन्दा पनि अझै मुख्य कुरो चाहिँ के हो भने त्यो औषधिका कारणले गर्दा अर्को साइड इफेक्ट हुन्छ कि हुँदैन। रोगलाई औषधिले काम गर्छ कि गर्दैन त सेकेन्डरी होला। पहिलो कुरा चाहिँ त्यसले अर्को साइड इफेक्ट गर्छ भने त त्यो औषधि खानु भएन, प्रयोग गर्नु भएन। भनेपछि सेफ्टी चाहिँ सबैभन्दा पहिलो हुन्छ। एउटा चरणमा चाहिँ यो औषधि सेफ छ कि छैन मान्छेमै प्रयोग गर्नु पर्यो। जनावरमा, मुसामा, भ्यागुतामा, केमा गरेर बाँदरसम्म ल्याएर गरेर पनि त्यसले चाहिँ मान्छेलाई सन्तुष्ट बनाउन सकिँदैन। त्यसकारण पहिला यो सुरक्षित छ भनेर जाँच्नु पर्यो। सुरक्षित छ भने ओके, सुरक्षित त छ। दोस्रो कुरा काम गर्छ कि गर्दैन भनेर पनि जाँच्नु पर्यो। फेरि काम गर्नका लागि कसलाई काम गर्ने त? अब औषधि जस्तो कुरो बिरामी नभएको मान्छेलाई अरूलाई लगाएर त काम गर्छ कि गर्दैन थाहा हुँदैन। कति मान्छे छन्, ती मान्छेहरूको एथिकल क्वेसन पनि हुन्छ। कुन औषधि प्रयोग गर्न सकिन्छ? अहिले कुनै औषधिले अलिकति केही सपोर्ट गरिरहेछ भने त्यो औषधिबाट आउट गरेर एउटा सम्भावना भएको मात्र औषधिलाई यतिकै प्रयोग गर्दा त्यो मान्छेलाई गाह्रो भयो, अप्ठ्यारो भयो भने त त्यो गर्न मिल्दैन। त्यसकारण कस्तो गर्नु पर्यो भने बिरामीहरूलाई अहिलेसम्मको सबैभन्दा राम्रो के छ? उपचार छ भने छ, छैन भने पनि स्ट्यान्डर्ड अफ केयर त हुन्छ नि। टाइलेनोल हुँदो होला, रेस्पिरेटर राख्ने होला। ती प्रक्रियाहरूका त्योभन्दा माथि गएर औषधिले काम गर्छ कि गर्दैन भनेर हेर्नु पर्यो। त्यसो गर्दाखेरि त्यति सङ्ख्यामा बिरामीहरू हुनु पर्यो, त्यति सङ्ख्यामा चाहिँ अनुमति पाउनु पर्यो। त्यो अनि मान्छेको रेस्पोन्स हुनलाई कति समय लाग्छ त्यो हेर्नु पर्यो। गर्दाखेरि त्यसले पनि समय लाग्छ। अनि त्यो 100 जना 50 जनामा गरेर यो औषधि ठिक छ भन्न पनि सकिँदैन, ठुलो सङ्ख्यामा गर्नु पर्यो। त्यसकारण त्यसलाई चाहिँ फेज 3 भन्छन्। इट्स अ भेरी लङ, धेरै मान्छेहरू लाग्छन्। तर त्यति हुँदै पनि अघि हेर्नु डाक्टर साहबले भन्नुभयो जस्तो अहिले चाहिँ संसारभरका एजेन्सीहरू, जति पनि रेगुलेटरी एजेन्सीहरू छन्, उनीहरूले कोभिड रिलेटेड कुनै पनि रिसर्चहरू छन्, कुनै पनि सम्भावित औषधिहरू छन् भने त्यसका लागि चाहिँ फास्ट ट्र्याक गरेको हुनाले पहिला हामीले देखेका 5, 7, 8, 10 वर्ष लाग्थ्यो औषधि बनाउनलाई भने अहिले त्यति समय चाहिँ लाग्दैन। त्यति लाग्ने भए त अघि मैले भनिसकेँ, एउटा कम्पनीको एउटा औषधि कम्तीमा अमेरिकन सरकारको एजेन्सी एफडीएले चाहिँ एप्रुभ गरेको छ। यति चाँडै यति छोटो समयमा त्यसरी एप्रुभ हुने होइन, तर फास्ट ट्र्याक गरेको छ।
तर त्यसको फेरि अर्को एउटा सावधानी के पनि अपनाउनु पर्यो भने त्यो पनि अघि घिमिरे डाक्टर साहबले भन्नुभयो। अब सबै मान्छेहरू चाहिँ एकदम गुड इन्टेन्सनकै हुन्छन् भन्ने छैन। सबै कम्पनीहरू, सबै बायोटेक कम्पनीहरू, बायोफार्माहरूले गुड इन्टेन्सनले मान्छेकै लाइफ बचाउँ भनेरै पेसेन्ट नै बेनिफिट हुनुपर्छ, पैसा त हो तर पैसाभन्दा अगाडि पेसेन्टको हेल्थ आउँछ भनेरै काम गरेका हुन्छन्। तर त्यति भन्दा भन्दैमा सबैजना त्यस्ता हुन्छन् भन्ने छैन। क्वालिटीमा यदि कन्ट्रोल भएन भने तपाईँको चाहिँ यो मौका हो, यसैमा अलिकति उ गरिहालौँ भनेर कम गुणस्तरको औषधि बेच्दैनन् मान्छेले भनेर ग्यारेन्टी गर्न पनि सकिँदैन। त्यसकारण त्यो पनि एउटा चाहिँ एकदमै फलो गर्नुपर्ने सेक्टर हुन्छ। त्यसले गर्दाखेरि तपाईँको ल्याबमा टेस्ट गर्नेदेखि लिएर लगेर जनावरहरूमा टेस्ट गर्नेदेखि लिएर मान्छेलाई सुरक्षित छ, काम गर्छ र गुणस्तरीय छ भन्नका लागि समय लाग्ने हो। त्यसले गर्दा अलिकति समय धेरै लागेको हो। तर त्यति भन्दा भन्दै पनि अब कस्ता खालको औषधिहरू हुन्छन् फेरि अहिले पछि समय आयो भने गरौँला। तर अहिले नै एउटा चाहिँ जुन भाइरस नै गरेर काम गर्छ, यसले चाहिँ एक प्रकारले भाइरसै मार्छ भनौँ इन अ वे। त्यस्तो खालको भाइरस अब मर्छ कि मर्दैन, जिउँदो र जीवित र निर्जीव भन्नेमै फेरि बहसको विषय भएको हुनाले मार्छ भन्ने शब्द त्यति उपयुक्त त हुँदैन। तर पनि यसले चाहिँ भाइरसमै काम गर्छ। तर अरू खालको औषधिहरू पनि छन्। एउटा अहिले अमेरिकामा एप्रुभ भएको छ, चाँडै त्यो जुन कम्पनीले बनाउँछ त्यो कम्पनीले चाहिँ हामी धेरै मात्रामा बनाउँछौँ भनेको छ र डिस्ट्रिब्युसनमा वर्ल्ड वाइड डिस्ट्रिब्युट गर्न सक्छ कि सक्दैन। अब अहिले पहिलो प्राथमिकता कसले पाउँछ, कुन देशले पाउँछ आदि इत्यादि भनेका चाहिँ ती फेरि देश बिचका सम्बन्धका कुराहरू हुँदा होलान्। एउटा त्यो भयो। तर त्यस्तै गरी अरू औषधिहरू पनि चाहिँ पाइपलाइन भन्छन् नि, जुन चाहिँ नजिकै पुग्न आँटे, धेरैवटा चाहिँ त्यति धेरै टाढा छैन। त्यसो हुँदाखेरि औषधि चाहिँ भ्याक्सिनको राजीवजीले भन्नुहुँदो होला, औषधिको मामलामा चाहिँ कतिको इफेक्टिभ हुन्छन् औषधि त्यो आफ्नै ठाउँमा छ। तपाईँ हामीले सुनेका छौँ, जानेका छौँ, कतिपय भाइरल रोगहरू हामीले वर्षौँ अथवा 20औं-30औं वर्षदेखि जानेका भाइरस रोगका पनि अहिलेसम्म वास्तव भन्यो भने औषधि खासै छैनन्। सिम्प्टोमेटिक ट्रिटमेन्ट गरिन्छ, लाग्छ, अनि त्यस पछाडि हामी निको हुँदै हाम्रो शरीरले नै डिफेन्ड गरेर निको भएर गइन्छ भाइरसका लागि। त्यति धेरै सबै भाइरसका लागि औषधि हुन्छ नै भन्ने त छैन। तर पनि रोकथाम गर्नका लागि अलिकति सिभिरिटीबाट कम गर्नका लागिका औषधिबाट मैले भनिहालेँ एउटा औषधि एप्रुभ भएको छ, अरू औषधिहरू पनि नजिकै छन्। हामी त्यति धेरै टाढा चाहिँ छैनौँ। तर त्यति भन्दा भन्दै पनि 1 हप्ता 2 हप्ता हो त भन्ने कुरो त्यो चाहिँ होइन। त्यो भन्दा चाहिँ सर्टेनली हामी टाढा छौँ र एप्रुभ हुनु एउटा कुरा हो, त्यसको मास स्केलमा बनाएर डिस्ट्रिब्युसन गरेर अमेरिकाको कम्पनीले बनाएको औषधि नेपालमा कसरी पुग्ला, कहिले पुग्ला, त्यो आफ्नै प्रश्न रहला। त्यसो हुँदाखेरि कहाँको हामीले कुरा गरेका छौँ त्यस अनुसारले हामी नजिकै पनि छौँ। तपाईँले भन्नुभएको औषधिबाट हामी कति टाढा छौँ भन्ने कुरामा हामी एक प्रकारले नजिकै पनि छौँ, धेरै नजिकै पनि छौँ। तर अर्को प्रकारले अब सबै प्र्याक्टिकल्ली हेरेर बिरामी भएर हस्पिटलमा गएर मलाई नै सुई हाल्ने अथवा खाने औषधि कहिले दिन्छन् भन्नेमा चाहिँ सायद अझै केही समय लाग्ला। ओके, गुड। म तपाईँपछि म फेरि डाक्टर नेपाल कहाँ आएँ। उहाँ चाहिँ विशेष गरेर भ्याक्सिनै उत्पादन गर्ने कम्पनीमा अहिले आबद्ध हुनुभएको भएर यति बेला कोभिड-19 निरोधक भ्याक्सिनको अनुसन्धान विकास र परीक्षण प्रक्रियामा धेरै कम्पनी र अनुसन्धान केन्द्रहरू लागिपरेका छन्। सो क्षेत्रमा कार्यरत एकजना विज्ञको रूपमा भन्नुपर्दा तपाईँ कुन चाहिँ कम्पनीले यो दौडमा बाजी मार्ने सम्भावना देख्नुहुन्छ? प्रथमतः यो दौड भन्ने शब्दको म परिभाषा गर्न चाहन्छु। यहाँ अब ट्रेडिसनल सेन्समा जुन दौडको प्रयोग भएको छ त्यसभन्दा पनि मलाई के लाग्छ भने यो दौड चाहिँ अहिले एउटा साझा एनिमीलाई परास्त गर्नलाई सबै मिलेको दौड भन्छु म, कुनै एउटा कम्पनीको भन्दा पनि। तर पनि अब प्रश्न चाहिँ आउँछ कति समय लाग्छ भन्ने प्रश्न चाहिँ आउँछ। अनि तोयाजीले भन्नुभयो जस्तै यो लामो प्रोसेस हो। विगतको डेटा हेर्दा, मोस्ट रिसेन्ट 15-20 वर्षको डेटा हेर्दाखेरि भ्याक्सिनहरू चाहिँ लगभग 10 देखि 15 वर्ष लागेको छ डेभलप हुनलाई। र तपाईँको लागत खर्च अनुमानित $1.5 देखि $2 बिलियन एउटा भ्याक्सिनको लागि। र अझ इन्ट्रेस्टिङ कुरा के छ भने तपाईँले चाहिँ 100वटा भ्याक्सिन बनाउँछु भनेर सुरु गर्नुभयो भने 5वटादेखि 6वटा मात्रै भ्याक्सिन चाहिँ तपाईँको मार्केटमा पुग्छ। भन्दाखेरि चाहिँ यो भ्याक्सिन बनाउने बाटो चाहिँ तपाईँ असफलताहरूको खाल्डो हो, होइन? अब त्यति भन्दा भन्दै पनि मैले अघि नै भने म आशावादी छु कसियसली, किनभने अहिले यो प्रकारले साइन्स डेभलप भइरहेको छ, एकदमै खुसीको कुरा हो। तपाईँसँग जति धेरै यस्तो सुरुवात हुन्छ तपाईँको अब चान्स इभेन्चुअली चाहिँ एउटा भ्याक्सिन प्राप्त हुने चान्स बढ्दै जान्छ। त्यही भएर म आशावादी हो। अब कसले बाजी मार्छ भन्ने भन्दा पनि यो बाजी मार्नु जरुरी छ र जो भए पनि राम्रो भ्याक्सिन पुगोस् र सेफ र एफिकेसियस भ्याक्सिन पुगोस्। अब
तोयाजीले भन्नुभयो जस्तै त्यसैमा म बिल्ड गर्न चाहन्छु। उहाँले भन्नुभयो पहिले प्रिक्लिनिकल स्टडिजहरू हुन्छन् एनिमलहरूमा, त्यसपछि हामी मान्छेमा जान्छौँ र त्यसलाई 3 चरणमा गर्छौँ। पहिली चाहिँ थोरै मान्छेमा गर्छौँ, त्यहाँबाट अलि धेरै मान्छेमा गर्छौँ र अन्तिममा चाहिँ त्यसलाई फेज 3 भन्छ। त्यसमा चाहिँ हामी त्यो भ्याक्सिन चाहिँ अब एफिकेसियस छ कि छैन भनेर हामी हेर्छौँ। अब औषधिमा चाहिँ अलिकति सजिलो के हुन्छ भने तपाईँसँग अब अहिले बिरामी छन् हैन, अब अहिले तपाईँले जति भन्यो त्यति बिरामी तपाईँसँग छन्। अब तपाईँले चाहिँ तिनीहरूलाई ऱ्यान्डमली 2 भागमा विभाजन गरेर अब तपाईँले चाहिँ आफ्नो औषधिले काम गर्छ कि गर्दैन भनेर हेर्नुहुन्छ। अब भ्याक्सिनको केसमा चाहिँ के छ भने तपाईँले चाहिँ स्वस्थ मान्छेलाई दिनुपर्ने हुन्छ। अब स्वस्थ मान्छेलाई दिएर तपाईँले 2टा ग्रुपमा, एउटा ग्रुपलाई भ्याक्सिन दिनुहुन्छ, एउटा ग्रुपलाई तपाईँले भ्याक्सिन जस्तै तर अरू नै कुनै चिज दिनुहुन्छ। अनि अब तपाईँले पर्खिनुपर्ने हुन्छ र यो चाहिँ वेटिङ गेम हुन्छ। अब यो वेटिङ गेम चाहिँ तपाईँको चाहिँ त्यो डिजिज कति छ, के छ, कुन रेटमा छ पपुलेसनमा, ती धेरै कुराहरूमा फरक पर्ने हुनाले अब त्यसले पनि टाइम तपाईँलाई थप्छ हैन। त्यसपछि चाहिँ अब ट्रेडिसनल सेन्समा भन्दाखेरि चाहिँ यो फेज 3 पार भइसकेपछि डाक्टर घिमिरेले काम गर्नुहुने अर्गनाइजेसन जस्ता अर्गनाइजेसनको काम आउँछ र तिनीहरूले ट्रेडिसनली चाहिँ 1 वर्ष लिन्छन्। त्यो अब तपाईँको पहिली त तपाईँको ट्रकका ट्रक डाटा जान्थे, अब अहिले इलेक्ट्रोनिकली पठाइन्छ, त्यति धेरै डाटा हुन्छ हैन। उहाँहरूलाई त्यो सबै चाहिँ मेक स्योर गर्नु पर्यो, उहाँहरू रेगुलेटरी एजेन्सी भए हुनाले यो सेफ पनि छ, यो एफिकेसियस पनि छ भनेर हेर्नु पर्यो। त्यसमाथि अब उहाँहरूले कहिलेकाहीँ रिस्क र बेनिफिट पनि एनालाइज गर्नुपर्ने हुन्छ त्यो कुरामा, त्यसमा टाइम लाग्छ। अब त्यति भइसकेपछि अनि यदि कम्पनीले चाहिँ स्वीकृति पायो भने अब कम्पनीले चाहिँ तपाईँको लार्ज स्केल म्यानुफ्याक्चरिङमा जान्छ भन्दाखेरि यो एकदम लामो प्रोसेस हो। अब त्यो राउटबाट गयो भने त अब यो भ्याक्सिन त कहिले आइपुग्दैन हैन। भनेपछि अब अहिले चाहिँ सबैले त्यसलाई स्क्विज गर्न खोजेका छन्। अब यो के स्क्विज गर्न सजिलो छ त? अब हामीले त्यसको लागि हिस्ट्री हेर्नुपर्ने हुन्छ। 2009 मा H1N1 आउँदाखेरि हामीले यो प्रोसेस स्क्विज गरेर लगभग 6 महिनामा चाहिँ भ्याक्सिन तयार गरिसकेको थियो। तर त्यो भ्याक्सिन आउँदाखेरि लगभग तपाईँको महामारी चाहिँ एक प्रकारले कन्ट्रोल भइसकेको थियो। तर त्यो अलिक सजिलो भयो किनभने चाहिँ तपाईँ फ्लू भनेको चाहिँ हरेक वर्ष आइरहने हुनाले तपाईँले केवल चाहिँ अलिकति त्यसमा धेरै चेन्ज गर्नु परेन। यो हामीले जाने बुझेकै भाइरस भएको हुनाले तपाईँको चाहिँ नयाँ आएको भाइरसको चाहिँ पार्ट्सहरू हालेर बनाउन सजिलो भयो बुझ्ने अर्थमा भन्दा। अब त्योभन्दा अर्को हेर्नु चाहिँ हामीले सबभन्दा चाँडै गरेको भन्ने भने यो इबोला भ्याक्सिन जो लास्ट इयर चाहिँ दर्ता भयो एफडीएमा, त्यो चाहिँ 5 वर्ष लाग्यो हैन। भन्दाखेरि अहिलेसम्मको हामीले स्क्विज गरेको चाहिँ हाम्रो बेस्ट केस सिनारियो भनेको 5 वर्ष र त्यो पनि यो केसमा काम लाग्दैन भने चाहिँ अब यदि हामीले यो पेन्डेमिकलाई नै निर्देशित गरेर भ्याक्सिन बनाउने हो भने अब यो पुरा हाम्रो चाहिँ सोच नै फरक हुनुपर्छ र त्यो सोच अहिले देखिन्छ जुन तरिकाले चाहिँ सबै एक ग्रुपमा आएका छन् त्यो सोच चेन्ज भएको देखिन्छ। र जुन मैले भने लामो प्रोसेस तपाईँको सिक्वेन्सली गरिन्छ किनभने धेरै महँगो हुन्छ, एउटा स्टेपबाट अर्को स्टेपमा जानुभन्दा अगाडि धेरै सोच विचार हुन्छ, धेरै मिटिङ हुन्छ, जाने कि नजाने किनभने एकदमै खर्चिलो हुन्छ। अब त्यसलाई चाहिँ सिक्वेन्सली गर्नुको सट्टामा अहिले चाहिँ प्यारलली गरिरहेको छ। अहिले जति पनि तपाईँ स्टडीहरू देख्नुहुन्छ तिनीहरू चाहिँ सकेसम्म सेफ्टीलाई कम्प्रोमाइज नगरिकन तपाईँ प्यारलल गर्न खोजिएको छ र त्यो गर्दाखेरि चाहिँ अब स्क्विज गरेर यसलाई 1 देखि 1.5 वर्षसम्म ल्याउन सकिन्छ कि भन्ने कुरा छ। अनि जुन अब ह्युमन लास्टमा चाहिँ फेज 3 मा चाहिँ एफिकेसी हेर्नलाई चाहिँ जुन ट्रायल गरिन्छ अब अहिले चाहिँ नयाँ तरिकाले पनि सोच्न थालिएको छ। त्यसरी चाहिँ भ्याक्सिन लगाएर जनतामा चाहिँ स्वस्थ मान्छेलाई भ्याक्सिन लगाएर अनि कुरेर यो स्टडी गर्नुभन्दा भ्याक्सिन लगाएर ती मान्छेहरूलाई चाहिँ जाना जानी नै कोरोना भाइरस चाहिँ ले इन्फेक्ट गरेर पनि हेर्ने हो कि अलिक स्वस्थहरूमा भन्ने खालको कुरा पनि आइरहेछन्। ती अलि आउट अफ द बक्स थिङ्किङहरू हुन्, त्यो पहिले पनि अलिअलि ती चाहिँ परीक्षणमा आएका हुन् भन्दाखेरि अब त्यो पनि बाटो छ भन्दा अलिकति त्यसलाई टाइम लाइनलाई अलिक स्क्विज गर्न सकिन्छ कि भन्ने एउटा प्रश्न हो। अब कसले बाजी मार्छ भन्ने प्रश्नमा फेरि आउँदाखेरि म के भन्छु भने अहिले यो ट्रेडिसनल्ली जुन कम्पनीहरूले चाहिँ रिटर्न अन इन्भेस्टमेन्टको तरिकाले हेर्छन् मेरो विचारमा त्यसरी हेरेको छैन। अहिले चाहिँ ठुला कम्पनीहरूले जोसँग चाहिँ तपाईँको स्रोत संसाधन छ, क्षमता छ, तपाईँको चाहिँ म्यानुफ्याक्चरिङ कपेसिटी वर्ल्ड वाइड छ, तपाईँको चाहिँ सप्लाई चेन एकदम स्ट्रङ छ, उनीहरूले चाहिँ यो एक प्रकारले जिम्मेवारी बोध भएर हामीसँग यो छ हामीले पनि ट्राई गर्नुपर्छ भनेर अल इन हिसाबले रिटर्न नहेरिकन तपाईँले चाहिँ $1 बिलियन खर्च गरिरहेको स्थिति छ। सो ट्रेडिसनल सेन्स भन्दा यो अलिकति फरक छ दौडको केसमा। र अगेन मैले भने यो चाहिँ साझा एनिमीको लागि हो। अब कुन अगाडि आउँछ भन्नेमा चाहिँ अलिअलि चाहिँ अब हेर्न सकिन्छ टाइमको हिसाबले। तपाईँ अब हामीसँग भ्याक्सिन डेभलपमेन्टको एकदमै लामो अनुभव छ, 200 वर्षभन्दा बढीको अनुभव छ र त्यो भनेको चाहिँ कस्तो भने भाइरस लिने, त्यसलाई ग्रो गर्ने, त्यसपछि त्यसलाई कुनै तरिकाले निष्क्रिय गर्ने र भ्याक्सिनको रूपमा युज गर्ने। तर त्यसमा चाहिँ सेफ्टी चेकहरू धेरै भएको हुनाले त्यो कहिलेकाहीँ अलिकति लामो टाइम लाग्छ। र अहिले चाहिँ नयाँ टेक्नोलोजीहरू आएका छन्, त्यो नयाँ टेक्नोलोजीमा चाहिँ तपाईँ भाइरसलाई ग्रो गर्नु पर्दैन।
तपाईँलाई के चाहिन्छ भने भाइरसको चाहिँ जिनोमको इन्फर्मेसन चाहिन्छ। त्यो इन्फर्मेसन चाहिँ तपाईँको जनवरी 11 मै उपलब्ध गरायो चाइनाले। र तपाईँ चाहिँ आफ्नो कम्प्युटरमा बसेर कम्प्युटरमा तपाईँले चाहिँ भ्याक्सिन डिजाइन गर्न सक्नुहुन्छ। र त्यो डिजाइन गरेका भ्याक्सिनहरू कुनै भ्याक्सिन चाहिँ जस्तै अब तपाईँले अक्सफोर्डको भ्याक्सिन अथवा चाइनाको चाहिँ क्यानसिनो भन्ने कम्पनीले चाहिँ के गरेको छ भने त्यो जिनोमको सानो टुक्रालाई चाहिँ तपाईँको अर्को कुनै हार्मलेस भाइरसहरूमा हालेर भ्याक्सिनको रूपमा डेभलप गरेको छ। त्यसले गर्दा त्यो पुरै त्यो कोरोना भाइरस चाहिँ ग्रो गर्नु परेन, तर अर्को भाइरस पनि ग्रो गर्नुपर्ने हुनाले त्यसमा पनि अलिकति लिमिटेसन्सहरू छन्। म सबभन्दा आशावादी चाहिँ अहिलेको यो नयाँ टेक्नोलोजी न्युक्लिक एसिड बेस्ड भ्याक्सिन भन्छ, जुन चाहिँ डिएनए अथवा आरएनएलाई चाहिँ भ्याक्सिनको रूपमा युज गर्ने, त्यसमा आशावादी चाहिँ केमा छु भने टाइमको हिसाबमा। त्यसमा चाहिँ तपाईँको कुनै लिभिङ सिस्टममा ग्रो गर्नु पर्दैन, त्यो चाहिँ सिन्थेटिकल्ली तपाईँले बनाउने हो, त्यो चाहिँ छाटा जस्तो छाप्न मिल्छ क्या ती भ्याक्सिन चाहिँ। तर त्यसको समस्या सबै प्लेटफर्मका आफ्ना आफ्नै समस्या छन्। त्यसको समस्या भनेको चाहिँ हामीसँग अहिलेसम्म त्यो भ्याक्सिनले काम गरेको कुनै प्रमाण छैन भन्नुको मतलब ती एकदमै नयाँ टेक्नोलोजी हुन्, ती कटिङ एज ब्लिडिङ एज टेक्नोलोजी हुन्, त्यसका कुनै भ्याक्सिन आइसकेका छैनन्, तर ती सिद्धान्तमा हेर्दा ती एकदम राम्रा देखिन्छन्। भन्दाखेरि अब मैले भनिहालेँ 10वटा भ्याक्सिन मानवीय चरणमा पुगिसकेको छ। ती अहिले फेज 1 र फेज 2 मा छन्, फेज 3 मा पुगिसकेको छैन। र होपफुली यो वर्षको अन्त्यसम्ममा फेज 3 मा पुगेर हामीले केही रिजल्टहरू पायौँ भने, र यो सबै तपाईँको चाहिँ लकले पनि फेभर गर्यो, सबै रिजल्टहरू राम्रो आउँदै गयो भने हैन, त्यो एउटा कन्डिसन छ। हामीले अब अर्को वर्षको पहिलो क्वार्टरसम्ममा भ्याक्सिनहरू चाहिँ साधारण जनतालाई उपलब्ध हुन्छ कि भन्ने आश छ। अहिलेसम्मको डेटा हेर्दाखेरि डेटा चाहिँ अब डिटेलमा नजाउँ, अहिलेसम्म पोजिटिभ छ भन्न चाहन्छु म। हस्, धन्यवाद। म अब तपाईँका पछि फेरि आउँला डाक्टर साहब। म अब डाक्टर सेनाई कहाँ गएँ फेरि। अब के छ भने यो कुनै पनि औषधिको अनुसन्धान र विकासको लागि पर्याप्त समय चाहिन्छ। नयाँ औषधि उत्पादन गर्न कतिपय प्रोटोकल र परीक्षण काल पुरा गर्नुपर्छ। यो कुरा अहिले कन्भर्सेसनमा पनि भइसकेको कुरा हो हैन। यो कोभिड-19 को मार खपिरहेको अहिलेको विश्वले सकेसम्म छिटो औषधि वा भ्याक्सिन प्राप्त गर्न खोजिरहेछ। त्यस्तो प्रेसरको समयमा तपाईँ कार्यरत बोरो फार्मास्युटिकल कम्पनीले हालसम्म के कस्तो उपलब्धि हासिल गरेछ? हजुर, धन्यवाद। अब अलिकति त्यो क्वेसन तपाईँले पहिला सोध्नुभयो क्वेसन होइन, कति पार्ट चाहिँ कभर पनि भइसक्यो होइन। जस्तो अब औषधिलाई म औषधिकै हिसाबले कुरा गर्दा औषधिलाई त्यतिकै औषधि निकालेर त्यतिकै ह्युमनलाई युज गर्ने कुरो भएन। त्यसको चाहिँ प्रिक्लिनिकल ट्रायलको चरण पार गरेर अनि क्लिनिकल ट्रायलमा पनि नम्बर अफ फेजेस पास गरेपछि अनि अब यहाँ अमेरिकाको हिसाबले हेर्दाखेरि प्रत्येक देशमा त्यस्ता निकायहरू हुन्छन्। यहाँ चाहिँ एफडिए भन्छ होइन। अनि त्यो एफडिएले एप्रुभ गरेपछि मात्रै के भन्दाखेरि यो चाहिँ ह्युमनलाई जान्छ होइन, क्लिनिकल ट्रायल गरेपछि। त्यो हुनाले यो टाइम भनेको मलाई लाग्छ त 6 मन्थ त नथिङ क्या। यो 6 मन्थ भनेको छोटो नै हो, किनभने त्यो अब राजीवजीले नि भन्नुभयो यदि गुड लक भयो भने भन्ने हिसाबले होइन। अब अहिलेको रिसर्च औषधिको हिसाबले चाहिँ पनि सोचिरहेको छ भ्याक्सिन अथवा औषधि होइन। औषधिमा चाहिँ अब जस्तो म तपाईँलाई औषधिकै कुरो गर्दाखेरि सबभन्दा पहिला जस्तो म यहाँ अमेरिकाको कुरा गर्दाखेरि जब यो कोभिड-19 पेन्डेमिक भयो होइन, ट्रम्पको यो कोरोना भाइरस कोभिड-19 को ट्याक्स फोर्समा नै ट्रम्पले आफैले नै जुन एन्टी मलेरियन औषधि छ नि, क्लोरोक्विन र हाइड्रोक्सीक्लोरोक्विन भन्छ हो, त्योबाट सुरु भयो हेर्नु। त्यो टेस्ट पनि भयो है। त्यो टेस्ट गर्दाखेरि त्यसले चाहिँ के भन्दाखेरि अलिकति साइड इफेक्ट देखायो। बढी हार्ट पेसेन्ट जुन पर्सनहरूलाई चाहिँ त्यसले असर देखायो। अनि कुनै कन्ट्री अझै कुनै कन्ट्रीहरूमा मेरो विचारमा टेस्टिङ भइरहेको होला। अनि त्यो पछि बन्द भएपछि अहिले के अरे बराल सरले नि भन्नुभयो कि रेमडेसिभिर जुन चाहिँ गिलियड साइन्स उनीले निकालेको होइन, त्यो चाहिँ के हो भने यहाँको एफडिएले एप्रुभ गर्यो र त्यसले चाहिँ के भन्दाखेरि यो तपाईँको रिकभरी टाइम छ नि कोभिड-19 को, त्यसलाई 15 डेजबाट छोटो 10-11 दिनमा झारिदियो। त्यो पनि समथिङ इज बेटर देन नथिङ है। त्यो हुनाले अहिलेको रिसर्च कतातिर गइरहेछ भन्दाखेरि औषधिमा अब यिनीहरू के हो भन्दाखेरि यिनीहरू क्लोज चेन रहेछ नि त यिनीहरू औषधिहरू होइन। यी औषधिहरू क्लोज चेन रहेछ, केही त काम गर्यो नि पार्सियल्ली। त्यो हुनाले यिनै भएका औषधिलाई केही मोडिफिकेसन गरेर अरू नयाँलाई डेभलप गर्नेतिर गइरहेछ। त्यो हुनाले हामी पनि त्यसमा हामी चाहिँ पनि काम गरिरहेछौँ हो। यसका चरणहरू पास गर्नुपर्छ मैले भने, तर यो पनि के हो भन्दाखेरि अब फ्यु मन्थ्स भनेको चाहिँ के हो त भन्दाखेरि छोटै हो। यो त्यसको लागि
काम भइरहेकै छ। त्यही हो। हजुर, धन्यवाद। हजुर, म अब यो औषधिलाई बनिसकेपछि जनतासम्म पुर्याउने प्रक्रियामा भनौँ न खास गरी त सरकारी तर्फबाट स्वीकृति दिने मामलामा काम गर्नुहुन्छ डाक्टर घिमिरे। यो बेला बखत भनौँ न यो सार्स भयो, स्वाइन फ्लू भयो, इबोला, सिजनल फ्लू यस्तो केसहरू पर्यो। अब अहिले कोभिडको महामारी छ। यस्तो भ्याक्सिनको लाई चाहिँ एप्रुभल दिने भनौँ न, ल अब यसलाई तिमीहरूले युज गर भनेर स्वीकृति दिने हेल्थ क्यानाडाको अनुभव कस्तो छ? कति समय छ? छोटोमा कतिमा गर्नुभएको छ? लामो कति लागेको छ? धन्यवाद। यो चाहिँ बडा इन्ट्रेस्टिङ पार्ट छ। वास्तवमा मैले दिनुपर्ने आन्सर चाहिँ एउटा दुईटा हाम्रो राजीवजीले दिइसक्नु भएको छ है। किनभने यो जस्तो 2010-11 जुन स्वाइन फ्लू भयो H1N1 को, त्यतिखेर मेरो विचारमा सायद सबैभन्दा छिटो नयाँ भ्याक्सिन आएको भनेको यो 6-7 महिनामा 7 महिनामा हेल्थ क्यानाडाले एप्रुभ गरेको, 7 महिना जतिमा लाग्छ मलाई एप्रुभ गरेको थियो। तर त्यसमा के थियो भने जुन यो जति हाम्रो इन्फ्लुएन्जा छ, सिजनल इन्फ्लुएन्जा, त्यसकै सिस्टममा H1N1 नयाँ स्ट्रेनलाई राखेर टेस्ट गरियो र यसले त्यही हिसाबमा नै काम गरेको हुनाले त्यसको स्पेसिफिक रिएजेन्ट डेभलप गर्ने, त्यसको स्पेसिफिक अब त्यो भ्याक्सिन स्ट्रेनहरू डेभलप गर्ने, त्यो ग्रो गर्ने, टेस्ट गर्ने, जुन अहिले राजीवजीले भन्नु भएको स्टेपहरू छ, त्यो गरेर आउँदाखेरि 6-7 महिनामा आयो। तर तपाईले त्यही इन्फ्लुएन्जा अर्को एभियन इन्फ्लुएन्जा जुन भनेर चाहिँ H5N1 छ, त्यसको टेस्ट गर्दाखेरि के भयो भने त्यो भाइरस अलिकति फरक बिहेभ गर्यो। त्यसको चाहिँ तपाईको एन्टिजेन जुन हाम्रो भाइरसको चाहिँ एन्टिजेन प्रोटिन छ, त्यो बढी चाहिने र त्यसले जति अरू रेगुलर भाइरसले को एन्टिजेनले हो त्यति स्टिमुलेट नगर्ने छ बडीमा एन्टिबडी बनाउनलाई लागि। त्यसले गर्दाखेरि यो तपाईको चाहिँ एभियन फ्लूको 3-3.5 वर्ष 4 वर्षपछि मात्रै तपाईको चाहिँ भ्याक्सिन बजारमा आउन सक्यो। त्यो इन्फ्लुएन्जाकै भाइरस हो, त्यसको प्लेटफर्म सब रेडी छ, त्यो खालि स्ट्रेन मात्रै चेन्ज गर्दाखेरि। अनि इबोलाको पनि भनिसक्नु भयो, 4-5 वर्षपछि आयो। अब जुन पहिला भएको थियो हाम्रो सार्स र अर्को एउटा मिडल इस्ट रेस्पिरेटरी सिन्ड्रोम भनेर अर्को कोरोना भाइरसको भएको थियो। ती रोगहरू आउटब्रेक गएपछि विभिन्न कम्पनीहरूले भ्याक्सिन बनाउन सुरु गरे। जस्तै 2002-03 पछि सार्सको बनाउन सुरु भयो, रिसर्च सुरु भयो, सर्टेन लेभलसम्म गयो। त्यसपछि 2008 को फाइनेन्सियल क्राइसिस आयो, त्यो भ्याक्सिन अगाडि बढ्दै बढेन। धेरै रिसर्च भएका थिए, रिसर्चहरू एप्रुभ भएका थिए, तर त्यो भ्याक्सिन अहिलेसम्म बजारमा सार्सको आएको छैन। के हुन्थ्यो भने यदि सार्सको भ्याक्सिन बजारमा भएको भए, सार्स र अहिलेको SARS-CoV-2 हो, पहिलाको सार्स चाहिँ SARS-CoV हो, यो एकदम मिल्दाजुल्दा भाइरस हुन्। सायद हामीलाई यो कम्पनीहरूलाई भ्याक्सिन डेभलप गरेर सायद बढी फाइदा हुन्थ्यो, सजिलो हुन्थ्यो हैन। अब फन्डिङ, यो कम्पनीका बिजनेस इन्ट्रेस्ट, त्यो रोगको प्रकोप, यदि रोग कन्ट्रोल भइहाल्यो भने भ्याक्सिन लिएर आएर के गर्ने, विभिन्न कारणहरूले गर्दाखेरि त्यो भ्याक्सिनको चाहिँ धेरै फरक छ। त्यो भएर साधारणतया हेर्दाखेरि चाहिँ भ्याक्सिन 5 देखि 10 वर्षभन्दा पहिला स्टार्टिङ गरेकोमा आइपुग्दैन। यो निकै लामो प्रोसेस हो। एगेन त्यो चाहिँ के छ भने, तर अहिलेको कन्डिसनमा एउटा कुरा म के भन्न चाहन्छु भने, धेरै यो हेल्थ क्यानाडा जस्तै यो विभिन्न सरकारी निकायहरू जसले रेगुलेटरी निकायहरू छन्, उनीहरूले फास्ट ट्र्याक गरेमा एउटा कन्डिसनल एप्रुभल गर्ने पनि सोच राखेका छन्। त्यसको मतलब के भने, पहिलो एउटा दुईटा फेज टेस्ट भएपछि यो भ्याक्सिन सेफ छ भन्ने भयो भने कम्प्लिट एफिकेसी इभ्यालुएसन नभइसक्दा पनि पार्सियल इभ्यालुएसन गरेर त्यसलाई जान दिने कन्डिसनलको रूपमा, र कन्डिसनल युज गर्ने, तर त्यो कम्पनीले कम्प्लिट मोनिटरिङ गर्ने, सेफ्टी डेटा, एफिकेसी डेटा, र अनि अर्को वर्ष चाहिँ त्यसलाई पुनः इभ्यालुएसन गरेर अनि फुल इभ्यालुएसन, फुल लाइसेन्सिङ दिने, त्यो हिसाबमा सोचिरहेका छन्। त्यसो भएको हुनाले आशा गरौँ चाँडै नै केही देख्न पाइन्छ होला। अर्को शब्दमा भन्दा यो सेन्स अफ अर्जेन्सी चाहिँ हेल्थ क्यानाडा भित्र पनि छ यतिखेर। हजुर, अवश्य एकदमै। हजुर, म अब डाक्टर बराल कहाँ गएँ फेरि। तेस्रो क्वेसन, हामी सरुवा रोगको महामारीलाई रोक्न, नियन्त्रण गर्न भ्याक्सिनमा धेरै निर्भर हुँदै आएका छौँ। ती भ्याक्सिनहरू 100% प्रभावकारी भएको पनि पाइन्न। यस्तो स्थितिमा भ्याक्सिन बाहेक अन्य खालका औषधि
वा शरीरमा एन्टिबडी विकास गर्ने वा त्यस्तो तत्त्व इन्फ्युज गर्ने उपचार विधि बारे औषधिको अनुसन्धान र विकासको क्षेत्रमा के कस्तो काम भएको छ? धन्यवाद शालिग्रामजी। अब भ्याक्सिन अघि नै पनि हामी अलिअलि कुरा गऱ्यौँ होइन। वास्तवमा भ्याक्सिन भनेको रोकथामका लागि गर्ने कुरो भयो। राजीवजीले पनि भन्नुभयो हेल्दी मान्छेलाई लगाएर पछि रोग आयो भने त्यसबाट बच्नका लागि भ्याक्सिन भयो। अब औषधि भनेको चाहिँ बिरामी मान्छेलाई दिने भयो। जो मान्छे बिरामी छ उसलाई लगेर नै उपचार गर्ने हिसाबमा गरिने औषधि भयो। अब भ्याक्सिनको फेरि पनि राजीवजीलाई नै छोड्छु किनभने उहाँ नै त्यो विषयमा धेरै ज्ञाता हुनुहुन्छ मभन्दा। औषधिको क्षेत्रमा चाहिँ त्यही भएर मैले अघि भनेको थिएँ औषधि चाहिँ अब अहिलेको यो औषधिलाई हेरियो भने रोग के हो भनेर अलिकति गर्नु पर्यो नि। जस्तो भाइरस हाम्रो शरीरमा आउने भयो, आएपछि कहीँ टाँसिने भयो, टाँसिएपछि त्यहाँभित्र गएर कतै न कतै त्यसले सङ्ख्या बढाउनु पर्यो, नत्र भने त्यसै चाहिँ एउटा 2 50 100 भाइरस आएर त हाम्रो शरीरमा त्यसले केही गर्न सक्दैन। अनि ती भाइरस बढेरै मात्रै पनि हामी रोगी हुन्छौँ कि हुँदैन भन्ने कुरा त्यति अहिलेसम्म स्योर छैन। अर्को के हुन्छ भने शरीरमा भाइरस आइसकेपछि हाम्रो शरीरले यो त के अरे यो दुश्मन आयो लड्नु पर्यो भनेर चाहिँ रियाक्सन गर्न थाल्दाखेरि त्यो रियाक्सन चाहिँ ओभर रियाक्सन भएर वास्तवमा पाथोलोजी जुन हामीलाई रोग हुने हो धेरै जसो रोगहरू चाहिँ भाइरसले अथवा आएका दुश्मनहरूले त एउटा थोक गर्छन्, कुनै कुनैको टक्सिकहरू मेटेरियल पनि हुन्छन्, टक्सिनहरू पनि हुन्छन्। तर धेरै जसो बेलामा चाहिँ के हुन्छ भने योसँग लड्नु पर्यो भनेर लड्नका लागि तयार गर्दाखेरि ओभर रियाक्ट गरेर पनि जुन रोग चाहिँ त्यस कारणले पनि हुन्छ। त्यसो हुँदाखेरि अहिलेको औषधि तपाईँले औषधिका कस्ता खालको औषधि बनाउन खोजिरहेका छन् त विभिन्न कम्पनीहरूले भनेर एकदमै सामान्य हिसाबमा भाग लगाउने हो भने 2 खालकामा भाग लगाउन सकिन्छ। एउटा चाहिँ भाइरस जुन अहिलेको जुन कोरोना भाइरस छ त्यो भाइरसलाई नै कुनै न कुनै तरिकाले नियन्त्रण गर्ने, या त शरीरभित्र छिर्न नदिने, हातसाथ धुने आदि इत्यादि भए होइन, अथवा छिरी गयो नाकभित्र गयो भने त्यहाँबाट फोक्सोतिर गयो भने टाँसिनलाई त्यसले केमा किनभने टाँसिनका लागि पनि जहाँ पाए त्यही टाँसिन सक्दैन। हाम्रो शरीरको सर्टेन खालका सेलहरूमा सर्टेन खालका प्रोटिनहरूमा मात्रै भाइरस टाँसिन सक्छ। अनि त्यही टाँसिनेलाई त्यहीँनिर रोक्न सकिन्छ कि सकिँदैन भन्ने खालका औषधिहरू पनि भइरहेछन्। तपाईँहरूले अब कतिको ख्याल गर्नुभएको छ S2 प्रोटिन भन्ने हुन्छ, त्यसमा टाँसिन्छ यो अहिलेको कोभिड-19 अथवा कोरोना जुन अहिलेको भाइरस छ त्यो टाँसिनेलाई नै रोक्न सकिन्छ कि सकिँदैन भन्ने खालको औषधि बनाउने क्रम त्यो केले गर्न सकिन्छ। केमिस्ट्री डिराइभ हाम्रो डाक्टर सेडाइलेहरूले डेभलप गर्नु जस्तो हुने केमिकल डिराइभ कुराहरूले पनि त्यसलाई रोक्न सकिन्छ कि भन्ने खालका कुराहरू पनि हुन सक्छन्, अथवा शरीरले नै बनाउने खालका कुनै एन्टिबडीहरूले त्यसलाई रोक्न सकिन्छ कि भन्ने खालका त्यस्ता कुराहरू पनि आएका छन्। त्यो एउटा पक्ष भयो। अर्को पक्ष चाहिँ के छ भनेदेखि शरीरमा भाइरस पनि आयो, टाँसियो पनि, ग्रो पनि गर्यो, तर हाम्रो शरीरले ओभर रियाक्ट गरेर अहिले त्यो पनि आएको छ। वास्तवमा हाम्रो शरीरले हाम्रो इम्युन सिस्टमले ओभर रियाक्ट गरेर पनि हामीहरू बिरामी भएका छौँ भन्ने हुनाले त्यो ओभर रियाक्सनलाई रोक्नका लागि के गर्न सकिन्छ। जस्तो अब एकदम स्पेसिफिक भन्यो भने IL-6 भन्ने एउटा चाहिँ प्रोटिन हुन्छ, त्यसले चाहिँ धेरै अहिलेको रोगमा चाहिँ यो कोभिडमा चाहिँ सायद त्यसको ओभर एक्टिभेसन भएर चाहिँ बिरामी भइरहेछ कि भनेर त्यसलाई केही गरी रोक्न सकिन्छ कि त्यसका लागि पहिल्यै भएका औषधिहरू पनि छन्, ती औषधि यसमा प्रयोग गर्न सकिन्छ कि भनेर रिपर्पजिङ गर्ने भन्छ नि, त्यो भयो भने छिटो हुन्छ। नयाँ औषधि पत्ता लाएर गर्नुभन्दा भइरहेकै औषधिहरूलाई यो रोगमा प्रयोग गर्न सकिन्छ कि भन्ने खालको हिसाबमा पनि हुन्छ। अब त्यसो हुँदाखेरि मुख्य रूपले चाहिँ 2टा सेक्टर, एउटा चाहिँ भाइरसलाई नै शरीरभित्र छिर्न नदिने, छिर्यो भने मल्टिप्लाई गर्न ग्रो हुन नदिने अथवा टाँसिन नदिने खालका औषधिहरू छन्। अघि त्यो हामीले नाम पनि लियौँ, गिलियड साइन्सले बनाएको रामसेभिर चाहिँ त्यो भाइरससँग को विरुद्धमा लड्ने खालको औषधि भयो भने अर्को चाहिँ हाम्रै शरीरले ओभर रियाक्ट गर्न सक्ने सम्भावना, त्यसबाट चाहिँ जुन रोग हुन्छ, भाइरस आफ्नो ठाउँमा छ, रोग हुन्छ, त्यसको लागि पनि गर्न सकिन्छ भन्ने छ। अब अर्को चाहिँ अहिले अलिकति जस तपाईँ हामीले सुनेको कतिसम्म गर्न सकिन्छ भन्ने चाहिँ त्यो आफ्नो ठाउँमा होला चाहिँ अहिले यो तपाईँहरूले प्लाज्मा थेरापी भनेर पनि न्युजमा पनि आएको छ, सुन्या पनि छ। जो मान्छेहरूलाई रोग लाग्यो अथवा कम्तीमा भाइरस लाग्यो, रोगै लाग्यो लागेन आफ्नै ठाउँमा छ, भाइरस पोजिटिभ हुनुभयो, टेस्ट गर्दा PCR अथवा कुनै पनि खालका टेस्ट गर्दा पोजिटिभ हुनुभएको थियो, इन्फेक्टेड हुनुहुन्थ्यो, तर उहाँको शरीरले मतलब एन्टिबडी बनायो, केही बनायो र त्यो रोगलाई चाहिँ जित्यो भनेपछि उहाँहरूको शरीरमा भएको त्यो प्लाज्मा चाहिँ ल्याएर अब म्याचिङ हुनु पर्यो, त्यसका पनि आफ्नै खालका छन्, अरू रोग लागेको नहुनु पर्यो आदि इत्यादि, ती आफ्नो ठाउँमा छन्, त्यो पनि
त्यत्तिकै सजिलो छैन कि एकजना मान्छे एउटा ल्यायो हाम्रै घरमा सुइहाले जस्तो त्यति सजिलो त छैन। तर पनि सबै गर्यो भने त्यसले ल्याएको कुराबाट बचाउ गर्न सकिन्छ कि भनेर प्लाज्मा थेरापीको पनि कुरा आएको छ। तर अब त्यसका समस्या लिमिटेसनहरू पनि छन्। त्यसको लिमिटेसन एकदमै स्वाभाविक लिमिटेसन के हो भने कतिजना मान्छेले डोनेट गर्न सक्नुहुन्छ, एकजनाको शरीरमा कति रगत हुन्छ, एकजनाकोबाट ल्याएको प्लाज्माले कतिजनालाई दिन सकिन्छ, कति दिन राख्न सकिन्छ, त्यो मान्छेकोमा भएको कतिको प्रोटेक्टिभ छ आदि इत्यादि छन्। त्यो खालकोमा पनि प्लाज्मा इन्फ्युजन पनि अहिले चाहिँ तपाईँको एउटा एक्टिभली हेरिएको इमर्जेन्सी केसहरूमा जो चाहिँ एकदम अन्तिम अवस्थामा पुगेका मान्छेहरूलाई त्यो गर्न सकिन्छ कि भन्ने खालका छन्। त्यसो हुँदाखेरि भ्याक्सिन एकदमै हो बचावका लागि काम लाग्ने भनेको भ्याक्सिन नै हो, किनभने त्यसले रोग लाग्नेबाट बचाउँछ। तर रोग लागेका मान्छेहरूका लागि औषधि गर्ने एउटा चाहिँ अब अघि पनि कुरा गरियो केमिकल ड्राइभ खालका बाबुरामजीहरूले बनाउने खालका औषधिहरू, औषधि मार्ने भाइरसका लागि के गर्न सकिन्छ भन्ने एक खालका छन् भने अर्को भाइरसलाई केही गर्छ नगर्छ तर हाम्रो शरीरलाई चाहिँ स्वस्थ राख्न सक्ने खालका औषधिहरूको क्षेत्रमा पनि काम भइरहेछ। प्लाज्मा थेरापीदेखि लिएर एन्टिबडी, विभिन्न खालका एन्टिबडीहरू, एक खालको मात्र पनि होइन कि अघि नै भने त्यो प्रोटिन र भाइरस र प्रोटिन एट्याच हुनेका लागि ब्लक गर्ने खालका एन्टिबडीहरू अथवा रेप्लिकेसन हुनका लागि रेप्लिकेसनलाई पनि रोक्न सकिन्छ कि भन्ने खालका एन्टिबडीहरूको क्षेत्रमा पनि औषधिको क्षेत्रमा काम भएको छ। धेरै वास्तवमा अघि राजीवजीले भन्नुभयो त्यो चाहिँ अहिलेको अनप्रेसिडेन्टेड हिसाबले सबै कम्पनीहरू अलमोस्ट मलाई लाग्छ जसले औषधि बनाउँछन्, भ्याक्सिनवालाहरूले भ्याक्सिनको गरेछन्, औषधि बनाउने कम्पनीहरू सायद अलमोस्ट सबै कम्पनीहरूले कोभिडमा केही गर्न सकिन्छ कि भनेर गरेका छन्। र अब पैसा त प्राइभेट वालाहरूको पक्कै पनि दिमागमा पैसा हुन्छ, तर अहिले चाहिँ एउटा जिम्मेवारीको पनि कुरा हो, हामी यसमा चाहिँ हाम्रो जिम्मेवारी पनि पर्छ भनेर गरेका छन्। औषधि चाहिँ विभिन्न खालका क्षेत्रमा भएका छन्। हजुर, म अब यो अर्को क्वेसन म डाक्टर नेपाल कहाँ जान्छु र चाहिँ यो खास कोरोनाको सुरु भएको ठाउँ यो चीनको वुहान सहरमा देखा परेको भनेको यो कोरोना भाइरस जन्य रोगबाट चीनले एक प्रकारले भन्दा त्राण पाइसकेको अवस्था छ। अहिले धेरै कन्ट्रोल भइसक्यो, त्यहाँ फाटफुट्ट मात्रै देखिन्छ। तर चिनियाहरू पनि यसको भ्याक्सिन विकास गर्न लागि परेका छन्। यस्तो यो बारेमा यो स्थितिमा चीन र क्यानाडा बीच त्यस्तो कुनै सहकार्य भएको छ? चीन, अमेरिका, क्यानाडा बीचमा क्लोज कोअर्डिनेसन केही भएको छ भ्याक्सिन विकासमा? चीन चाहिँ अहिले तपाईँले जति पनि क्यान्डिडेटहरू चाहिँ परीक्षणको क्रममा छन् त्यसमध्ये ह्युमन परीक्षणमा भएका 10वटा क्यान्डिडेट मध्ये मेरो विचारमा 5वटा चाहिँ चीनबाटै भएका छन् अहिले। भनेपछि चीन चाहिँ अगाडि देखिन्छ। त्यसै गरी अब नर्थ अमेरिकामा युएस धेरै अगाडि छ, अनि युरोप र चीन यी 3टा क्षेत्र चाहिँ अहिले अगाडि देखिएको छ। अब क्यानाडाको हेर्दाखेरि चाहिँ मैले कसरी हेर्छु भने हाम्रो एकाडेमिक सेक्टर चाहिँ एकदमै स्ट्रङ छ हाम्रो। त्यसअनुसारको हाम्रो उपस्थिति बिग फार्मा र बायोटेकमा चाहिँ अलि नभएको हुनसक्छ। तर पनि तपाईँले हेर्नुभयो भने हाम्रो लेटेस्ट सक्सेस स्टोरी भ्याक्सिनमा चाहिँ इबोला भ्याक्सिन हो। त्यो नेसनल माइक्रोबायोलोजी ल्याब विनिपेगमा विकास भएको त्यो भ्याक्सिन। पछि अमेरिकी कम्पनीले त्यसलाई बिक्री वितरण गर्यो, तर त्यसको चाहिँ बेसिक डिस्कभरी चाहिँ क्यानाडामा भएको। केमा चाहिँ हामी अगाडि छौँ भन्दाखेरि चाहिँ इभ्यालुएसनमा चाहिँ अगाडि छौँ। त्यो भ्याक्सिन चाहिँ बनिसकेपछि त्यसलाई मानवीय परीक्षण गर्न ल्याउँदाखेरि चाहिँ हामी अगाडि छौँ र धेरै भ्याक्सिनहरू र धेरै औषधिहरू पनि त्यसको लागि क्यानाडामा चाहिँ परीक्षण गरिएका छन्। र अहिले मेरो विचारमा ट्रुडो सरकारले भर्खरै थुप्रै चाहिँ बजेट यसमा एलोकेट गरेको छ र एउटा चाइनिज कम्पनी क्यानसिनो जसले चाहिँ एउटा भाइरल भेक्टर बेस्ड भ्याक्सिन बनाइरहेको छ। त्यसले सायद त्यो पहिलो कम्पनी हो जसको चाहिँ मानवमा गरिएको परीक्षणको चाहिँ रिजल्टहरू चाहिँ प्रकाशित भएको छ। मोडर्नाले गरेको चाहिँ अहिलेसम्म प्रकाशित भएको छैन, हामीले त्यो डेटा हेर्न पाएको छैनौँ। उनीहरूले डेटा पोजिटिभ छ भनेको स्थिति मात्रै छ, त्यो पनि एकदम सुखद कुरा हो। तर यो क्यानसिनोको चाहिँ डेटाहरू नै अब अहिले ल्यान्डसेटमा आई थिङ्क 2 दिन अगाडि पब्लिस भएको छ र त्यसमा अब केही चाहिँ कुराहरू सोचे जस्ता छैनन्, तर केही कुराहरू चाहिँ पोजिटिभ छ र त्यो चाहिँ एनिमलबाट चाहिँ एक स्टेप अगाडि गएर ह्युमनमै फेज 1 नै परीक्षण भइसकेको छ क्यानाडामा। अब त्यसैको कन्टिन्युएसन क्यानाडामा चाहिँ अर्को फेज 1 सुरु गरेर त्यसलाई क्रमशः फेज 2 र त्यो सक्सेसफुल भयो भने फेज 3 मा जाने भन्ने एउटा कुरा भइरहेको छ। र मेरो विचारमा नेसनल रिसर्च काउन्सिल र त्यहाँ अर्को एउटा चाहिँ नेसनल इम्युनाइजेसन नेटवर्क छ क्यानाडाभरिको, त्यसको लिड चाहिँ अहिले चाहिँ भ्याक्सिन इभ्यालुएसन सेन्टर डालहाउजी युनिभर्सिटीमा छ। त्यहाँको साइन्टिस्टहरूले लिड गरेर यो फेज 1 चाहिँ यहाँ परीक्षण गर्न खोजिरहेका छन्।
यसै गरी 2-4 बायोटेकहरूको चाहिँ यो एमआरएनए जुन मैले अघि भने एकदम कटिङ एज टेक्नोलोजी छ, त्यो एमआरएनए टेक्नोलोजीमा चाहिँ तपाईँको एउटा कम्पोनेन्ट भनेको त्यो एमआरएनएलाई चाहिँ प्याक गर्ने लिपिड पार्टिकल हो, बोसोमा प्याक गरिन्छ त्यसलाई। त्यो लिपिड चाहिँ मा चाहिँ धेरै इनोभेसन भएको छ र त्यो इनोभेसन भएकोमा चाहिँ कनेडियन बायोटेक कम्पनीहरूको पनि देखेको छु मैले, ती बायोटेक कम्पनीहरू इन्भल्भ भएका छन्। र रिसर्चको हिसाबमा चाहिँ भन्नुपर्दा हामी चाहिँ म भन्छु परीक्षणमा चाहिँ हामी अहिले अब निकट भविष्यमै जाँदैछौँ। अनि त्यो बाहेक चाहिँ तपाईँको अब 110 वटा जुन प्रिक्लिनिकल स्टेजमा छन् त्यसमा चाहिँ हेर्दै जाँदाखेरि 10-15 वटा चाहिँ कनेडियन क्यान्डिडेटहरू पनि छन्, तर तिनीहरू अहिले चाहिँ मानवीय परीक्षणमा चाहिँ पुगिसकेका छैनन्। म अब फेरि डाक्टर सेनाई कहाँ गएँ। यो मैले अघि नै भनिसकेँ, यो मान्छे यो अहिलेसम्मको हाम्रो ध्यानै खालि भ्याक्सिनमा मात्रै केन्द्रित भएको छ। तपाईँको कम्पनी जुन ट्याब्लेट चक्की वा अरू कुनै ओरल सल्युसन जस्तो कि झोल औषधिको अनुसन्धान र परीक्षणमा संलग्न छ कि छैन, र तत्कालको लागि त्यस्तो तुरुन्तै औषधि विकास गर्न सम्भव हुन्छ कि हुँदैन? भाइरामजी तपाईँ म्युट हुनुहुन्छ जस्तो छ। सरी, जस्तो कि त औषधि कि चाहिँ भ्याक्सिनको डेभलपमेन्ट नभइकन त यो मानव जातिको उपकार हुन सक्दैन अहिलेको स्थितिमा। त्यो हुनाले तपाईँले भने जस्तै ट्याब्लेट अथवा खाने झोल जे भन्नुहोस् होइन, त्यो पनि एक प्रकारको केमिकल कम्पोजिसनबाट नै आउँछ होइन। हो, यो चाहिँ अब कहिलेसम्म आउँछ भन्ने डेट चाहिँ अब भन्न एकदमै गाह्रो छ। हो, अब जस्तो राजीवजी हुनुहुन्छ फाइजरको होइन, फाइजरले पनि यहाँ युएसमा मैले हेर्दै थिएँ डेटा, फाइजरले पनि सेप्टेम्बर फर्स्ट विक अथवा सेकेन्ड विकतिरबाट यो क्लिनिकल ट्रायल गर्न खोज्दैछ औषधिको लागि। त्यो हुनाले अब हामी पनि के भने भएका औषधिलाई मोडिफिकेसन गरेर काम हुँदैछ, संसारमा भइरहेछ। त्यो हुनाले यसको टाइम अब मैले अहिले भनिसकेँ एटलिस्ट 6 महिना मिनिमम त लाग्छ नै होइन। अब मलाई लाग्छ मैले यसो डेटा हेर्दाखेरि मलाई लाग्छ अब आउने वर्ष होइन 2021 को जनवरीसम्ममा चाहिँ औषधि अथवा भ्याक्सिन चाहिँ डेभलप भएको हुनुपर्छ। जस्तो अहिले राजीवजीले पनि भन्नुभयो होइन, मडर्ना, र मैले भर्खरै सुने अब यो युनिभर्सिटी अफ अक्सफोर्डले जोइन्ट काम गर्दैछ एस्ट्राजेना भन्ने होइन। तिनीहरूले चाहिँ बाँदरमा तिनीहरूले प्री क्लिनिकल ट्रायल गरेर अनि अहिले उनीहरूले चाहिँ फेज 2 कतिमा पुगिरहेछ होइन भ्याक्सिनको साइडमा। अब औषधि पनि मेरो विचारमा त्यस्तै हो होइन, काम हुँदैछ अनि काम सकेपछि क्लिनिकल ट्रायललाई पठाउनुपर्छ होइन, त्यसको लागि निकाय छ होइन। अब एफडीएले एप्रुभ गर्नु पर्यो। यो कामहरू प्रोसेस भएको हुनाले अहिले साइन्टिस्टहरू, केमिस्टहरू होइन, हरेक बायोफर्माहरूमा सबै यो कामहरू चाहिँ भइरहेकै छ र हामी पनि काम गर्दैछौँ। त्यही हो। हजुर, म शिव डाक्टर साहब कहाँ आउँ। यो जनस्वास्थ्यको क्षेत्रमा कार्यरत विश्वका ठुला एकदम प्रतिष्ठित संस्थाहरू भयो, अनुसन्धान केन्द्रहरू भयो, जस्तो कि अमेरिकाको सेन्टर फर डिजिज कन्ट्रोल CDC, अब क्यानाडाको पब्लिक हेल्थ एजेन्सी अफ क्यानाडा, त्यो जोन हपकिन्स युनिभर्सिटी हेल्थ क्यानाडा जस्तो निकाय पनि चीनमा कोभिडको ठुलै प्रकोप देखिसक्दा त्यसको चाहिँ हाम्रो देशमा पनि प्रभाव पर्छ है भनेर सही पूर्वानुमान गर्न असफल भएको देखियो। इमर्जेन्सी प्लानिङ र साधन स्रोतको व्यवस्था गर्न विश्वका जनस्वास्थ्य विज्ञ र संस्थाहरू पनि यसरी कसरी असफल भए? मेरो नितान्त व्यक्तिगत सोचाइ चाहिँ के हो भने, मेरो अनुभव यो मानव जातिको मेमोरी छ नि, जुन सोच्ने हाम्रो सम्झना शक्ति साह्रै छोटो छ। हामीले विगतमा भएका महामारीहरू, विगतमा भएका हाम्रा विभिन्न किसिमका समस्याहरू, त्यसबाट सिकेर भविष्यको लागि तयारी गर्ने कुरामा चाहिँ हामी केही समयको लागि जुटी पर्छौँ अनि तुरुन्तै फेरि एउटा कुनै अर्को काम आउँछ, हामी त्यो पिछेर छोडिदिन्छौँ होइन। यो कुरा चाहिँ वास्तवमा के भने अहिले संसारभरि नै यो कुरा देखिएको छ। जस्तै म यसलाई दुईटा भागमा भन्न चाहन्छु। एउटा साधन स्रोतको पूर्व तयारी गर्ने कुरामा र अर्को चाहिँ यो इन्टेलिजेन्स अथवा चाहिँ नलेज एनालाइसिसको कुराबाट हेर्दा सार्स भएपछि 2003मा सार्स आउटब्रेक भएपछि ल यसरी हुँदो रहेछ, आउटब्रेक भएको बेलामा हामीले स्टक पाइल गर्नुपर्छ,
पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट, डिसइन्फेक्टेन्ट्स, ह्यान्ड सेनिटाइजर्स, मेडिसिन्स है। र त्यसपछि गएर पछि बिचमा अर्को चाहिँ जस्तो स्वाइन फ्लू आयो, बेला बेलामा यसले झक्झक्याउँछ, गभर्मेन्टहरूले ल भनेर किन्छन्, अनि त्यसलाई स्टक पाइल गरे, 2 वर्ष राखे 3 वर्ष राखे, त्यो एक्सपायर हुन्छ, अनि त्यतिखेर फन्डिङ कट हुन्छ, गभर्मेन्टको प्रायोरिटी अर्कोतिर आउँछ है। र त्यो स्टक पाइलहरू चाहिँ टाइममा रिप्लेनिस चाहिँ हुन सकेन। त्यो चाहिँ वास्तवमा के भने मैले कसैले दोष दिन खोजेको होइन, त्यो रियालिटी हामीले अहिले देखेको रियालिटी हो त्यो सबै देशमा। र त्यो कारणले गर्दाखेरि के छ भनेदेखि चाहिँ हामीले अब यदि गभर्मेन्टले त्यो साधन स्रोत जुटाएर एउटा स्टक पाइल गर्न सकेन भने इमर्जेन्सीको लागि त तयार हुन जहिले पनि गाह्रो छ। आउटब्रेक भएपछि अनि मास्क बनाउन थालेर त टाइममा आइपुग्दैन हैन। एउटा त्यो चाहिँ हाम्रो मेमोरीले, एउटा ह्युमन मेमोरीले चाहिँ अलिकति राम्रोसँग काम नगरेको जस्तो चाहिँ मलाई लागेको छ। अर्को पक्ष के हो भने हाम्रो यो नलेज अथवा इन्टेलिजेन्स ग्यादरिङ, यो इन्टेलिजेन्स ग्यादरिङलाई चाहिँ म दुईटा हिसाबमा लिन्छु। एउटा हाम्रो पास्ट एक्सपिरियन्स र एउटा अहिलेको करेन्ट। यसमा पनि फेरि हामी अलिकति मार खाएका जस्तो लाग्छ यो विश्वको सबै क्षेत्रमा नै। अहिलेको पास्टको हिसाबले हेर्दाखेरि के भयो भने जुन सार्स अथवा चाहिँ मर्स, जुन कोरोना भाइरसहरू आउटब्रेक भएका थिए, तिनीहरूमा धेरै जसो रोगको लक्षण देखिएको मान्छेले मात्रै रोग बढी सारेको थियो। जो एसिम्टोमेटिक थिए उनीहरूबाट धेरै रोग सरेको थिएन। त्यो भएर अहिले सुरुको स्टेपमा जुन अहिले कोभिड-19 आयो, धेरै गभर्मेन्टले के गर्यो भने सिम्टोमेटिक मान्छेलाई मात्रै फोकस गरेर रोग कन्ट्रोल गर्नेतिर लाग्यो। तर रियालिटी के देखियो, यो सिम्टम नभएका मान्छेले पनि धेरै यो रोग चाहिँ सार्दो रहेछ अहिलेको कोभिड-19। त्यसमा अलिकति मार खाएको छ यो विश्व समुदाय। र करेन्ट नलेज ग्यादरिङमा के भयो भने यो इन्टेलिजेन्स ग्यादरिङमा चाहिँ धेरै ठाउँमा चाहिँ मिस्टेकहरू देखिएको छ। पहिलो कुरा चाइनाले चाहिँ यो डाटाहरू अलिकति सुरुमा लुकाएको चाहिँ अब धेरै अहिले रेट्रोस्पेक्टिभ एनालाइसिसबाट आएको छ। इभेन यतिसम्म कि चाइनाको सेन्ट्रल गभर्मेन्टले पनि प्रोभिन्सियल गभर्मेन्टबाट इन्फर्मेसन पाएन केही समयसम्म भनिन्छ। त्यसपछि भित्रको इन्भेस्टिगेसन ढिलो भयो। WHO को साइडबाट यदि विश्व स्वास्थ्य सङ्गठनको हिसाबले हेऱ्यो भने उसले जनवरीको मिडिलतिर मात्रै वास्तवमा आफ्ना प्रतिनिधिहरू चाइना पठायो। भनेको डिसेम्बरमा पब्लिकली डिसेम्बर 6 कि 8 मा पहिलो केस रेकर्डेड अफिसियल्ली। अहिले रेट्रोस्पेक्टिभ एनालाइसिसमा नोभेम्बर 16 मा नै पोजिटिभ थियो भनिएको छ भने विश्व स्वास्थ्य सङ्गठनको मान्छे जनवरीको 20 तिर मात्रै चाइना पुग्यो। त्योभन्दा पहिला चाइनिज गभर्मेन्टले दिएको इन्फर्मेसनमा एउटा रिलाइ गर्यो। दोस्रो, विश्व स्वास्थ्य सङ्गठनले के गर्छ भने यो इन्फर्मल छ नि, अनअफिसियल इन्फर्मेसन, त्योबाट पनि एकदम इन्फर्मेसन ग्यादरिङ गर्छ। तर चाइनाको देशमा के भयो भने त्यहाँ यति धेरै सेन्सरसिप रहेछ कि यो चाइनिजहरूले नै एकाडेमिकहरूले गरेको एनालाइसिसमा के देखाउँछ भने जनवरीको 20 सम्म जबसम्म गभर्मेन्टले डिक्लेयर गरेन, जुन चाइनिज यो इन्टरनेट मिडियाहरू छ, जस्तो एउटा हामीले गुगल भने जस्तै कुनै पनि पब्लिकले त्यो बारेमा कुरा नै गरेको छैन। अनि त्यो सबै मिडिया चाहिँ एउटा के अरे चाइनामा मिडियालाई एउटा सप्रेस भयो अथवा इन्फर्मेसन आएन र इन्टेलिजेन्स ग्यादरिङमा एउटा गाह्रो भयो। अब दोस्रो कुरा के हो भने पश्चिमी देशहरूले इन्टेलिजेन्स ग्यादरिङमा फन्डिङ कट गरे। जस्तो अमेरिकाकै हिसाबले हेऱ्यो भने अमेरिकाको चाहिँ विभिन्न देशहरूमा CDC का प्रतिनिधिहरू हुन्थे इन्टेलिजेन्स ग्यादर गर्नलाई। त्यो रिसेन्ट कटमा त्यो सबै हटाइयो। यतिसम्म कि व्हाइट हाउसको तपाईँको जुन सेक्युरिटी काउन्सिल के अरे सेक्युरिटी एडभाइजरी जुन नेसनल सेक्युरिटी काउन्सिल छ त्यसमा चाहिँ त्यो इमर्जेन्सी तपाईँ ग्लोबल हेल्थ सेक्युरिटीको लागि एडभाइजर हुन्थ्यो, त्यो पोजिसन पनि हटाइयो। त्यस्तो अवस्था थियो। त्यसले गर्दाखेरि हामी इन्टेलिजेन्स ग्यादरिङमा पनि अलिकति पछाडि पर्यो। र लास्टमा भन्दाखेरि के भने चाइनाले जब यो जनवरीको अन्तिमतिर त्यति कडा पुरा ब्ल्याङ्केट बन्द गरेपछि त्यहाँ पक्कै बढी सिरियस छ भनेर पश्चिमी देशहरूले अलिकति त्योबाट सिक्ने प्रयास गरेको जस्तो देखिँदैन। ताइवानले चाइनासँग जोडिएको ताइवानले डिसेम्बरदेखि नै रेस्ट्रिक्सन लगाउन थाल्यो ट्राभलमा भने हामी चाहिँ धेरै पछाडि आएर मात्रै लाग्यौँ। त्योबाट हाम्रो इन्टेलिजेन्स ग्यादरिङ अनि त्यसको इम्प्लिमेन्टेसनमा पनि अलिकति पछाडि परेको जस्तो लाग्छ। र सबैभन्दा पहिला चाहिँ के भने हाम्रो यो मेमोरी हामीले चाहिँ अलिकति त्यसलाई राखेर त्योबाट सिकेर भविष्यमा सिक्नेछौँ भन्ने चाहिँ म आशा गर्छु। भनेपछि हाम्रो यो मेमोरी अलार्म क्लक चाहिँ अलिकति चुस्त राख्नु पर्यो।
जरुरी, एकदमै जरुरी छ। यो चाहिँ नेसनल सेक्युरिटी इन्टेलिजेन्स ग्यादरिङ जस्तै हेल्थ सेक्युरिटीलाई पनि चाहिँ हेर्नु पर्यो। हजुर, उत्तिकै महत्त्वपूर्ण भयो अहिलेको संसारमा। यो त मेरो व्यक्तिगत मेरो पर्सनल एनालाइसिस हो यो। हजुर, ठिक छ। म फेरि डाक्टर बराल कहाँ आइपुगेँ। हालसम्मको अनुभवलाई हेर्दा शरीरमा रोगसित लड्ने प्रणाली जुन इम्युन सिस्टम छ त्यो दरिलो भएका मान्छेहरू कोभिड-19बाट सङ्क्रमित भए पनि त्यसलाई जित्न सफल भएको पाइयो। यसको उपचार सफल हुनु वा नहुनुमा शरीरको इम्युन प्रणाली चुस्त रहेको वा नरहेको स्थितिमा निर्भर हुने जुन तथ्य स्थापित भइसक्दा पनि औषधि निर्माता कम्पनीहरूको ध्यान इम्युन प्रणालीलाई दह्रो बनाइराख्ने औषधि उत्पादन गर्नेतर्फ नजानुको कारण चाहिँ के हो? यो चाहिँ धन्यवाद शालिग्रामजी, यो वास्तवमा धेरै इन्ट्रेस्टिङ प्रश्न पनि हो। अब यसको चाहिँ अलिकति अहिलेको रोगैको उसमा पनि हेरियो भनेदेखि लर्निङ क्रममा, यो सिक्ने क्रममा चाहिँ यो रोगको बारेको कस्तो मान्छेलाई लाग्दो रहेछ, कसलाई लाग्दैन रहेछ, कसलाई सताउँदो रहेछ, कसलाई सताउँदैन रहेछ भन्ने कुरा पनि अलिअलि समयअनुसार अलिअलि परिवर्तन चाहिँ भएका छन्। जस्तो सुरुमा तपाईँ हामीले जब चीनमा धेरै भएको थियो, चीनको मात्र डेटा हेर्दाखेरि करिब करिब एउटा खालको के चाहिँ भनाइ जस्तो इस्टाब्लिस नै भएको थियो भने यो चाहिँ अलिक उमेर भएका मान्छेहरूलाई मात्रै हुन्छ, यङ एडल्टहरूलाई खासै हुँदैन नै जस्तो भनेको थियो। त्यो कुरा चाहिँ पछि गएर त्यसो मात्रै त होइन रहेछ, अलिक बढी उमेर भएका मान्छेहरूलाई अलिक धेरै सताउँदो रहेछ, कम उमेर भएका मान्छेलाई पनि लाग्दो रहेछ भन्नेबाट हुँदै हुँदै अब रोग लाग्ने चाहिँ उस्तै रहेछ, तर अब त्यो रोगबाट लड्न सक्ने क्षमता चाहिँ अलिकति फरक हुन्छ कि भन्नेतिर पुगिसकेको अवस्था चाहिँ एउटा। दोस्रो कुरा चाहिँ अघि मैले अलिकति भनेको पनि थिएँ, औषधि कस्ता खालका औषधिहरू बनाउँदैछन् भन्ने खालकोमा अहिले एउटा अर्को सम्भावित क्षेत्र के पनि आइरहेछ भने भाइरसले गर्ने क्षति त आफ्नै ठाउँमा छ। भाइरसले आएर हामीलाई जे क्षति गर्छ त्यो क्षति त छँदैछ। हाम्रो शरीरले त्यो रोगका लागि लड्न खोज्दाखेरि अनि बढी रियाक्ट गरेर अझ बढी क्षति हामीलाई मान्छेलाई भएको भन्ने पनि अहिले चाहिँ त्यो बिस्तारै, किनभने त अघि हामी सबैजनाले भन्यौँ यो जम्मा 6-8 महिनाको समय हो अहिले, अनि कुनै पनि कुराको अध्ययन अनुसन्धानका लागि 6-8 महिना भनेको साह्रै छोटो समय हो, तर ज्यान गइरहेको बेलामा त 6-8 महिना भनेको धेरै नै लामो हो। तर अहिले बिस्तारै सिक्दै जाँदाखेरि चाहिँ यो हाम्रै शरीरले भाइरसका लागि लड्न खोज्दाखेरि पो अझ बढी रियाक्ट गरेर मर्न के अरे त्यसले झन् गाह्रो बनाएको हो कि भन्ने कुरा पनि आउँदैछ। त्यसो हुँदाखेरि स्वस्थ मान्छेहरूले यो निश्चितै हो कि स्वस्थ मान्छेहरूले चाहिँ यो रोगसँग अलि धेरै लड्न सकेका छन्, जसको अलरेडी प्रि एक्जिस्टिङ कन्डिसन भएका मान्छेहरू भन्दा त्यो चाहिँ छ। त्यसो हुँदाखेरि त्यति सबै त हुँदाखेरि इम्युन बुस्ट गर्ने, जेनरल इम्युन बुस्ट गर्ने मा चाहिँ किन नभएको होला भन्ने तपाईँको जुन जिज्ञासा रह्यो, त्यसमा चाहिँ मेरो विचारमा चाहिँ त्यो कस्तो हो भने त्यो जेनरल इम्युन बुस्टर भनेका चाहिँ तपाईँको कुनै पनि रोग स्पेसिफिक हुँदैनन्। तपाईँको अहिले पनि त सबैले भनेको छ नि त, हेल्दी लाइफस्टाइल इज स्टिल अ मस्ट जस्तो भनेको छन्। तपाईँलाई चाहिँ अहिलेकै लकडाउनमा भन्दा पनि कम्तीमा युएसएमा र मलाई निश्चित थाहा छ क्यानाडामा पनि तपाईँले आफ्नो हेल्दी लाइफस्टाइललाई चाहिँ कम्प्रोमाइज नगर्नुहोस्। बाहिर निस्किन मिल्दैन भनेको पनि तपाईँलाई हिँड्न जान, दौडिन जान, नेबरहुडमा हिँड्नुहोस्, वाकिङ जानुहोस्, जगिङ जानुहोस्, तपाईँको खानेकुराहरूमा कन्ट्रोल गर्नुहोस् भन्ने खालको चाहिँ अहिले सबै खालका हेल्थ एजेन्सीहरूले भनिरहेका छन्। अब औषधिलाई हेल्थ बुस्टरको के अरे इम्युन बुस्टरको रूपमा प्रयोग गर्नलाई त त्यो चाहिँ कस्तो भने त्यो चाहिँ लङ टर्म गोल हुनु पर्यो। तपाईँको आज एउटा औषधि खायो, आजको भोलि हाम्रो इम्युन सिस्टम भ्याक्सिन भन्दा पनि चाँडो काम गर्ने हुनु पर्यो इम्युन बुस्टर त। त्यस्तो खालको चाहिँ त्यति सजिलो छैन। विभिन्न खालका चिजहरूले जसले इम्युन सिस्टम बुस्ट गर्छन् भनिया छन्, तिनीहरू भनेको चाहिँ तपाईँको हेल्दी लाइफस्टाइल, हेल्दी फुड नै हो। अरू कुनैले तपाईँले अब शरीरको अब इम्युन सिस्टम भनेको इट्स अ कम्प्लेक्स सिस्टम। हाम्रो बायोलोजी भनेको त मिलियन्स अफ वर्षमा चाहिँ डेभलप भएर आएको सिस्टम। त्यसलाई एउटा सेक्टरलाई मात्र, एउटा क्षेत्रलाई मात्र तपाईँले स्वाट बुस्ट गर्न खोज्नुभयो भने त्यसको साइड इफेक्ट पनि हुन सक्ने पनि सम्भावना त्यतिकै रहन्छन्। सायद त्यो भएको हुनाले हुनुपर्छ मेरो विचारमा। जस्तो यो मात्र होइन नि त, इम्युन सिस्टम राम्रो भयो भने त विभिन्न अरू धेरै रोगहरूसँग लड्न सकिन्छ नि त। त्यति हुँदा पनि त सबै रोगलाई हुने खालको एउटा इम्युन बुस्टर चाहिँ किन नभएको होला त भन्दाखेरि मलाई चाहिँ कस्तो लाग्छ भने सायद त्यस हिसाबले काम गर्दैन होला हाम्रो शरीरले। ओभरअल हेल्दी लाइफस्टाइल हुनेले रोगका विरुद्ध लड्ने क्षमता हुनु चाहिँ त्यो चाहिँ निश्चित हो।
तर एउटा औषधि खाएर इम्युन सिस्टम सट्टै बुस्ट भएर अनि रोगसँग तत्काल भोलि नै लड्न सकिन्छ होला जस्तो लाग्दैन। त्यस्तो चाहिँ त्यति धेरै मैले जानेसम्म त्यति धेरै वैज्ञानिक आधारहरू चाहिँ छैनन् पनि। सायद त्यही भएर नै औषधि कम्पनीहरू त नलाग्या होला। मेरो खास भन्न खोजेको कुरा नि के हो भने यो विभिन्न सिराबाट अनुसन्धान गर्ने काम भइरहेको छ कि छैन भन्ने कुरा हो होइन। त्यो चाहिँ निश्चित रूपमा छ। त अघि नै मैले भने विभिन्न चिराबाट चाहिँ अघि नै भनियो नि त भ्याक्सिन एउटा क्षेत्र भयो होइन। अर्को दोस्रो कुरा चाहिँ के अब कस्ता मान्छेलाई धेरै असर गर्छ भन्ने पनि वास्तवमा धेरै अध्ययन भएका छन्। अब अहिले अर्को क्षेत्र भनेको अघि पनि मैले भने हाम्रो शरीरले रियाक्ट गरेर इम्युन सिस्टम कम हुनु त एउटा क्षेत्र भयो, तर इम्युन राम्रै भएका मान्छेहरू पनि बढी रियाक्ट गरेर पो हामीलाई झन् बढी रोग लाग्छ कि भन्ने क्षेत्रमा पनि अध्ययन अनुसन्धान भएर त्यो एक खालको चाहिँ त्यो देखिएको हुनाले त्यो हो जस्तो भन्ने भएको हुनाले त्यो क्षेत्रमा पनि औषधि विकासमा चाहिँ काम चाहिँ भएका छन्। हाम्रो शरीरले ओभर रियाक्ट गर्दाखेरि के गर्ने भन्ने खालकालाई पनि त्यस्तामा पनि भएका छन्। त्यो क्षेत्रमा चाहिँ निश्चित रूपमा भएका छन्। एउटा क्षेत्रबाट मात्रै भएको छैन, विभिन्न क्षेत्रहरूलाई हेरेर एउटा पुरै रोगलाई त्यसका विभिन्न स्टेपहरूमा कहाँ कहाँ इन्टरभेन्सन गर्न सकिन्छ भनेर नै अध्ययन अनुसन्धान र औषधि विकासका क्रमहरू पनि भएका छन्। हस्, म अब एकैचोटि पछि ऱ्यापअपमा आउला। म डाक्टर राजीव नेपाल कहाँ जान्छु। अब यो चाहिँ बडा थ्योरिटिकल भन्दा पनि यो प्र्याक्टिकल कुरा हो। यो भ्याक्सिनको अनुसन्धान विकास र परीक्षण प्रक्रियामा लाग्ने समयभन्दा बाहेक, समय त हामीले धेरै फास्ट ट्र्याक गर्न सक्दैनौँ, तर कोभिड-19 विरुद्ध जुटिरहेको जुन औषधि विज्ञानको क्षेत्रले यतिखेर सामना गरिरहेको चुनौतीहरू के हुन् संक्षेपमा? अब यसलाई चाहिँ दुई तरिकाबाट हेर्न चाहन्छु म। एउटा चाहिँ तपाईँका प्राविधिक कुराहरू भए, अब एउटा जति अनसर्टेन्टिजहरू छन् भ्याक्सिन डेभलपमेन्टमा टाइम लाग्ने कुराहरू भए, त्यसमा चाहिँ तपाईँले अब विगत हेर्नुभयो भने सधैँ भ्याक्सिन डेभलपमेन्टबाट तपाईँको चाहिँ रोजी पिक्चर मात्रै आएका छैनन्। हामीसँग चाहिँ विगतमा तिता अनुभवहरू पनि छन्। तपाईँको 2004-05 तिरको कुरा होला, एचआइभी भ्याक्सिन। अहिलेसम्म हामीसँग एचआइभी भ्याक्सिन छैन। त्यसले चाहिँ तपाईँको चाहिँ कम गराउने होइन कि बढी गराएको चाहिँ रिपोर्ट आयो र त्यो चाहिँ परीक्षण चाहिँ टर्मिनेट गर्नु पर्यो। त्यसै गरी मोर रिसेन्टली मेरो विचारमा 2015 तिर होला डेङ्गेको चाहिँ पनि त्यस्तै खालको आयो। भन्दाखेरि चाहिँ भ्याक्सिन लगाइसकेपछि चाहिँ तपाईँको भ्याक्सिनले जुन प्रकारको प्रतिरोधात्मक क्षमता विकास गर्नुपर्ने हो त्यो नगरेर अर्कै खालको गरेर चाहिँ रोगलाई बढाउन पो सक्छ कि भन्ने एउटा त्यो प्रश्न पनि छ। त्यसकारण चाहिँ अघि तोयाजीले भन्नुभयो जस्तै यो इम्युन सिस्टम बढाउने भन्ने पनि बडा यो ओभर सिम्प्लिफिकेसन भएको हो कि जस्तो लाग्छ क्या मलाई चाहिँ। बढाउने भन्दा पनि इम्युन सिस्टमलाई चतुर बनाउने पो हो कि भन्नेतिर चाहिँ लाग्नुपर्छ जस्तो लाग्छ। किनभने यति धेरै लेयरहरू छन् कि तपाईँको चाहिँ एउटा लेयरमा चाहिँ मैले यो गर्छु भनेर लाग्दा तपाईँको अर्को लेयरमा चाहिँ अब यी साइन्टिफिक कुरा भयो, तर लेम्यान टर्ममा भन्दाखेरि चाहिँ त्यो इम्युन रेस्पोन्स बढेकै हुन्, जिउले रेस्पोन्ड गरेकै हो, तर त्यसले चाहिँ रोग हटाउनु भन्दा रोग बढाइ पो दिन्छ कि होइन। अनि अब उहाँले भने जस्तै हाम्रो इम्युन सिस्टम ओभर रियाक्ट गरेर धेरै चाहिँ एक्टिभेट भएर चाहिँ जुन लङहरूमा म्यासिभ इन्फ्लामेसन भएर मान्छेको चाहिँ मृत्यु हुन्छ अथवा चाहिँ सिरियस आउटकम हुन्छ, त्यो चाहिँ इम्युन सिस्टम चाहिँ गलत तरिकाले एक्टिभेट भएर, अब गलत पनि भन्दिनँ म अब त्यो, किनभने अब कहिलेकाहीँ भाइरस नयाँ हुन्छ हाम्रो इम्युन सिस्टम पनि आत्तिन्छ। किनभने अब पहिलेदेखि देखिरहेको ब्याक्टेरिया देखिरहेको भाइरस हो भने यसलाई थाहा हुन्छ कसरी गर्ने भनेर ती दुईटा एक प्रकारले कोएक्जिस्ट हुँदै पनि आएका हुन्छन्। नयाँ हुँदाखेरि अलिकति यो हाम्रो सिस्टम आत्तिन्छ भने यो लामो समय लाग्ने हुनाले सिस्टमलाई फिगर आउट गर्नलाई। तर मैले भन्न खोजेको चाहिँ प्राविधिक पक्षहरू छन्। भ्याक्सिनले सधैँ चाहिँ कामै गर्छ भन्ने पनि छैन, उल्टो पनि देखिन सक्छ, काम नगर्न पनि सक्छ तर उल्टो पनि आउन सक्छ। त्यो पनि एउटा चाहिँ प्राविधिक पक्ष हो। अर्को चाहिँ अब जुन उमेरको लागि चाहिँ यो भ्याक्सिन अहिले सबभन्दा जरुरी छ, अब हामीले हेर्दाखेरि चाहिँ सिरियस आउटकम चाहिँ अलिक वृद्ध उमेरमा भएको एल्डरलीमा भएको देखिएको छ। तर त्यो एजमा चाहिँ तपाईँको भ्याक्सिन चाहिँ कस्तो हुन्छ भने हाम्रो जिउको इम्युन सिस्टमै एक प्रकारले चाहिँ विकेन हुँदै जान्छ क्या। अनि त्यो उमेरमा आइसक्दासम्म हाम्रो जिउको इम्युन सिस्टम चाहिँ त्यो भ्याक्सिनलाई पनि रेस्पोन्ड गर्न नसक्ने हुन सक्छ। र अब तपाईँले जुन उमेरको लागि भ्याक्सिन बनाउँदै हुन्छ त्यो उमेरमा त्यो भ्याक्सिन काम नगर्ने पनि हुनसक्छ। एउटा त्यो प्रब्लम भयो। अर्को चाहिँ अब ट्रायल गर्दै जाँदाखेरि चाहिँ मैले अघि नै भने भ्याक्सिन चाहिँ तपाईँको हेल्दी मान्छेलाई दिने हो। अब हेल्दी मान्छेलाई दिएर अब तिनीहरूलाई रोग लाग्छ कि लाग्दैन भनेर कुर्ने हो। अब तपाईँको चाहिँ त्यो ठाउँमा ट्रायल गर्न जानुभयो तपाईँ प्रिपेयर गरेर, तर त्यो ठाउँमा चाहिँ रोगको चाहिँ इन्सिडेन्स विभिन्न कारणले
स्वाट्टै घट्दियो भने अब तपाईँको चाहिँ फेरि त्यो समय चाहिँ पहिले सोचे भन्दा धेरै लाग्ने भयो। अब यो पनि अर्को प्राविधिक पाटो भयो होइन। अनि अब अघि तोयाजीले उठाउनु भयो, बनि नै सक्यो भ्याक्सिन भने पनि अब यसको एलोकेसनको बारेमा चाहिँ के हुन्छ भन्ने कुरा, अब त्यो मेरो क्षेत्रको कुरा भएन, म धेरै बोल्दिनँ, तर त्यो बारेमा म चिन्तित छु। के यो फेयर डिस्ट्रिब्युसन हुन्छ, इक्विटेबल डिस्ट्रिब्युसन हुन्छ वर्ल्डमा, के निडका आधारमा डिस्ट्रिब्युसन हुन्छ कि यो चाहिँ पैसाको आधारमा डिस्ट्रिब्युसन हुन्छ, जसले किन्न सक्छ? किनभने हामीले 2009 मा के देख्यौँ भने जुन कन्ट्रीहरूसँग पैसा थियो तिनीहरूले चाहिँ यो H1N1 को भ्याक्सिन चाहिँ स्टक पाइल गरेको पनि देखियो। भन्दाखेरि चाहिँ त्यस्तो पो हुन्छ कि कसरी चाहिँ जुन क्षेत्रमा चाहिँ निड बेस्ड एभिडेन्स बेस्ड डिस्ट्रिब्युसन हुन्छ कि पैसा बेस्ड डिस्ट्रिब्युसन हुन्छ भन्ने त्यो मेरो पर्सनल चिन्ताको विषय हो। यी चाहिँ प्राविधिक पाटो भयो। तर मेरो सबभन्दा अहिले म चिन्तित भएको र मैले चुनौतीको रूपमा देखेको चाहिँ एउटा स्वास्थ्यको समस्या यति पोलिटिसाइज भयो र यति पोलराइज भ्यूहरू आए। तपाईँको आफ्नो पार्टिसन व्यक्तिगत पार्टीगत धारणा, राजनैतिक तपाईँको धारणा के छ त्यो अनुसार चाहिँ तपाईँले चाहिँ यो स्वास्थ्यलाई चाहिँ डिफाइन गर्नुभयो। त्यसका लागि तपाईँले दिने चाहिँ सल्युसनहरू चाहिँ तपाईँको विज्ञानमा आधारित होइन कि तपाईँको राजनीतिक आस्थाका आधारमा हुने, र ती चाहिँ एकदम पोलराइज तपाईँको आस्थाको अनुसार चाहिँ तपाईँको चाहिँ भ्यू चाहिँ पोलराइज हुने। यो चाहिँ मैले चाहिँ अब मेरो जीवनकालमा मेरो क्षेत्र पनि परेन पढ्ने, तर मैले यो जीवनकालमा यस्तो चाहिँ देखेको थिइनँ र म त्यो देख्दाखेरि चाहिँ म एकदमै चिन्तित छु। त्यो चाहिँ अब फर इक्जाम्पल इभन सिम्पल कुरा, मास्क लगाउने कुरा, मास्कले चाहिँ के भन्छ भने तपाईँले आफूलाई होइन कि अरूलाई प्रोटेक्ट गर्ने हो। तर तपाईँ अब के भन्नुहुन्छ भने यो मेरो फ्रिडमको चाहिँ इन्फ्रिन्जमेन्ट हो भन्नुहुन्छ। तर त्यो मलाई के लाग्छ भने त्यो त अब एक प्रकारको इनकन्सिडरेसन हो, एक प्रकारको चाहिँ डिसरिस्पेक्ट हो, र तपाईँको चाहिँ एक प्रकारको नागरिक एउटा उत्तरदायित्व जुन छ अरूलाई चाहिँ प्रोटेक्ट गर्ने, त्यो नगरेर तपाईँ यो त एकदम सेल्फिस डिसिजन होला जस्तो लाग्छ मलाई चाहिँ। तर के को आधारमा भन्दाखेरि चाहिँ मेरो व्यक्तिगत चाहिँ मास्क नलाउने अधिकारको आधारमा भन्ने। अब यी कुराहरू चाहिँ मेरो लागि चाहिँ अहिले चाहिँ सबभन्दा चाहिँ चिन्ता लाग्ने कुरा छन्। र भ्याक्सिनै बन्यो भने पनि अब तपाईँका चाहिँ यस्ता खालका चाहिँ पोलराइज भ्यूहरूले चाहिँ अब चाहिँ फेरि थोरै हुन्छन् हुन चाहिँ होइन। अब एन्टाई भ्याक्सरहरू पनि छन् त्यहाँ, यी थोरै हुन्छन् तर यी लाउड हुन्छन् यिनीहरू होइन। अनि यिनीहरूले चाहिँ कस्तो प्रभाव पार्छन् भन्ने त्यो चाहिँ मेरो चाहिँ पर्सनल्ली चाहिँ त्यो कुरा चिन्ताको अहिलेको चिन्ताको विषय। अब म डाक्टर सेनाई साहबलाई मैले सोध्ने क्वेसनको उत्तर आइसकेको छ। त्यो भएर म स्किप गरेर म डाक्टर घिमिरे कहाँ गएँ। कोभिड-19 को पाठ हामी सबैको लागि यतिखेर एकदम कठिन बनिरहेछ। देशको प्रतिरक्षा गर्न सेना, आन्तरिक सुरक्षा र अपराध नियन्त्रणलाई प्रहरी गरे जस्तै जनस्वास्थ्यको सुरक्षाको लागि फ्रन्टलाइन कर्मचारीलाई आवश्यक साधन स्रोतले भरिपूर्ण बनाइराख्नुपर्ने र तत्काल परिचालन गर्न सक्ने गरी केही जगडा राख्नुपर्ने कुरा पनि यो महामारीले हामीलाई सिकाएको छ। अब आगामी वर्षहरूमा एज अ केनेडियन तपाईँले पब्लिक हेल्थ एजेन्सी अफ क्यानाडा र हेल्थ क्यानाडाले यसबारे के गर्ला भन्ने ठान्नुहुन्छ? धन्यवाद शालिग्रामजी। यो म सायद मेरो योभन्दा अगाडिको मेरो जुन उत्तर थियो त्योबाट नै कन्टिन्यू गरौँ, सायद त्यसमै मिल्छ जस्तो लाग्छ। अब सबैभन्दा मुख्य कुरो के हो भने साधन र स्रोत यदि सरकारी पक्षबाट स्टक पाइलिङ राम्रो व्यवस्थापन गर्न सकिएन भने इमर्जेन्सीको बेलामा निकाल्न सकिँदैन। त्यो भएर यो त एउटा के भने मस्ट, तपाईँ कुनै पनि रोगको रोकथामको लागि, रोगको उपचारको बेलामा फ्रन्टलाइन वर्करलाई चाहिने तपाईँको चाहिँ मास्कहरू, तपाईँको ग्लोभ्स, प्रोटेक्टिभ क्लोदिङहरू, तपाईँको चाहिँ डिसइन्फेक्टेन्ट, ह्यान्ड सेनिटाइजरहरू चाहिँ एउटा स्टक पाइलिङ गभर्मेन्टले नगरिकन मेरो विचारमा उपाय, यसको अल्टरनेट नै छैन। अब त्यसपछि ड्रग र भ्याक्सिनहरू पनि जुन एकदम इमर्जेन्सी टाइपका रोगहरूको लागि चाहिँ युज गर्नुपर्छ, एउटा बायोटेरोरिजम अथवा चाहिँ प्यान्डेमिक टाइपका रोगहरूमा युज गर्न सकिने किसिमको केही न केही सरकारले व्यवस्था जगेडा गर्नै पर्छ। यो सबैभन्दा इम्पोर्टेन्ट के छ जस्तो लाग्छ मलाई भने यो सरकारले बिर्सन भएन के मेमोरी। भोलि यसको रिसर्चको लागि हामीले कन्टिन्युअसली यदि फन्डिङ गरेनौँ भने भोलि हामी तयार हुँदैनौँ। यदि सार्सको भ्याक्सिनको लागि हामीले कन्टिन्युअस फन्डिङ गरेर अगाडि बढेको भए सायद आज कोभिडको लागि, कोभिड-19 को लागि धेरै सजिलो हुन्थ्यो होला। त्यो प्लेटफर्म हामीले युज गर्न पाएको भए एउटा भाइरसलाई अर्को भाइरससँग स्विच मात्रै गरेको भए नि हुन्थ्यो होला। त्यो भएर त्यो रिसर्च फन्डिङ एकदमै इम्पोर्टेन्ट कुरा हो र त्यो चाहिँ तपाईँको कन्टिन्युस गर्नुपर्छ सरकारी क्षेत्रबाट जस्तो लाग्छ मलाई। अनि यो म्यान पावर, तपाईँको जतिसुकै नलेज भए पनि त्यसलाई प्रयोग गर्ने त फ्रन्टलाइनमा जाने त म्यान पावर चाहियो नि, ट्रेन म्यान पावर चाहियो। त्यसको चाहिँ वेल ट्रेनिङ, इमर्जेन्सीको सिचुएसनमा कसरी काम गर्ने, यो आर्मीलाई ट्रेन गरे जस्तो लाग्छ मलाई। यो आर्मीकै ट्रेनिङको हिसाबबाट जानुपर्छ। रेजिमेन्टेड ट्रेनिङ गरेर हामी गएर त्यसलाई तयार गर्नुपर्छ।
र अन्तिममा भन्दाखेरि के भने इन्टेलिजेन्स ग्यादरिङ। त्यो इन्टेलिजेन्स ग्यादरिङ नभइकन हामी प्रिपेयर हुन सक्दैनौँ। त्यस कारणले एउटा फिजिकल तयारी, अर्को इन्टेलिजेन्स तयारी। एउटा मलाई थाहा नभएको तर अब यो कसरी जान्छ भन्ने एउटा पोइन्ट छ। यो जुन अहिले ग्लोबलाइजेसनको कन्टेक्स्टमा के भयो भने एउटा देशमा म्यानुफ्याक्चर हुने अनि त्यसले सबै संसारभरिको सप्लाई कन्ट्रोल गर्ने हुँदाखेरि अहिले हामीले धेरै दुःख झेलेका छौँ। अब प्रत्येक देशले आफ्नो डोमेस्टिक केही प्रोडक्सन गर्ने क्यापासिटी बनाउन सक्छ सक्दैन, त्यो चाहिँ के भने फ्री इकोनोमीमा त्यो मिल्दैन, फ्री इकोनोमिक प्रिन्सिपलसँग। तर पब्लिक हेल्थको आधारमा त्यो इम्पोर्टेन्ट देखिएको छ। त्यो चाहिँ कसरी लान्छ यो हेर्न बाँकी छ, यो भविष्यले बताउँछ होला। हजुर, एकदम सारगर्भित विचार, सबैको राम्रो, एकदम आफ्नो क्षेत्रको चाहिँ आई थिङ्क क्रिम विचार आयो यहाँ। म यो संवादको आखिरीमा चरणमा आइपुगेको छु। म सबैलाई चाहिँ अहिले म ठ्याक्कै एक मिनटमा प्रश्न सोध्न चाहन्छु, पालै पालो। यसमा चाहिँ के छ भने म एउटा पञ्चतन्त्रको एउटा श्लोकलाई ल्याउन चाहन्छु यहाँनिर है। त्यो पञ्चतन्त्रको श्लोकमा के भनेको छ भने नगो प्रदानम न मही प्रदानम न चान्न दानम हि तथा प्रदानम यथा वदन्ति बुधा प्रदानम सम प्रदानेस्व अभय प्रदानम। यसको भावार्थ के भने गाई दान, भूमिदान, अन्नदानलाई ठुलो दान भन्न गरिए पनि हाम्रा ऋषिमुनिहरूले ज्ञान दान र भयबाट मुक्ति दिने अभयदानलाई सबभन्दा महान दान भनेका छन्। र यतिखेर तपाईँहरू यो अभयदान दिने अवस्था र ठाउँमा हुनुहुन्छ है। विश्वभरि छरिएर रहेका नेपाली जनमनलाई एक मिनट समय सीमामा तपाईँहरू के कस्तो दान गर्न चाहनुहुन्छ त्यो अवसर म तपाईँहरू सबैलाई दिन्छु। सबभन्दा पहिला तोया बराल। धेरै राम्रो श्लोक भन्नुभयो, धेरै खुसी पनि लाग्यो। वास्तवमा मैले सुरुमा पनि भनेको थिएँ, तपाईँले जुन अभयदान भन्नुभयो त्यसमा अहिलेको सिचुएसन भनेको तपाईँ हामी सबैजना त्रसित त भएका छौँ, तर पनि सही सूचना चाहिँ लिनपर्छ। किनभने सूचना लिएन भने फेरि आफू अन्धकारमा रहन्छ अनि अर्काले भनेको कुराबाट आफू फेरि दिग्भ्रमित हुन सकिन्छ। सही सूचना यदि अहिले हामीले लिने हो भने लिएर सही ठाउँबाट सही आधिकारिक खालको सूचना लिएर यो रोग चाहिँ महामारी भएको रोग हो, सावधान हुनुपर्छ, सावधानी अपनाउनै पर्छ, तर त्रसित हुनुपर्ने चाहिँ छैन। किन छैन भनेदेखि अघि पनि हामीले धेरैपल्ट भन्यौँ यो रोग धेरै मान्छेलाई लागेको छैन, धेरैलाई लागेको छ, तर पनि तपाईँले पपुलेसनमा हेर्नुभयो भने अझै पनि जसलाई लागेको छ धेरैजनाहरू एसिम्प्टोमेटिक रहनु भएको छ, जसलाई चाहिँ यो रोगले धेरै सताएकै छैन। जसलाई रोगै लागेको छ उहाँहरू पनि सामान्य उपचार गरेर फर्किन सक्नु भएको छ। हस्पिटलमा इमर्जेन्सीमा गएका मान्छेहरू पनि धेरै खालका मान्छेहरू चाहिँ निको भएर पनि फर्किनु भएको छ। त्यसो हुँदाखेरि अनि अघि हामीले अहिले कुरा गऱ्यौँ विभिन्न खालका औषधिहरूको निर्माण हुँदैछ, अध्ययन अनुसन्धान हुँदैछ, भ्याक्सिनको अध्ययन अनुसन्धान हुँदैछ। अब समय लाग्छ, सबैजनाले यसलाई छोटो बनाउन लाग्नु भएको छ। त्यसो हुँदाखेरि हामी त्यस क्षेत्रमा आशावादी रहौँ, यो अहिलेको अप्ठ्यारो सिचुएसनमा सावधान रहौँ, अनावश्यक तरिकाले त्रसित नहौँ, ग्रसित नहौँ, अर्कालाई डर नदेखाउँ, एक आपसलाई सहयोग गरौँ, आफूले जानेको सही ज्ञान बाँडेर सहयोग गरौँ। सबैजना एकमुष्ट तरिकाले पोजिटिभ थिङ्किङ राख्यो भने हामी चाहिँ यो रोगबाट मात्र होइन अरू पनि यस्ता अप्ठ्याराबाट पार हुन्छौँ। त्यसो हुँदाखेरि सबैजनालाई पोजिटिभ थिङ्किङ गरेर आशावादी भएर सावधानी साथ त्रसित नभइकन रहनलाई अनुरोध गर्दछु। मेरो चाहिँ त्यही नै छ अहिलेको सबैजनालाई रिक्वेस्ट। डाक्टर नेपाल। तोयाजीले सबै भन्नुभयो। म त्यसमा के थप्न चाहन्छु भने नागरिक दायित्व पनि पुरा गरौँ अनि सबै हामी आफ्नो क्षेत्रमा महत्त्वपूर्ण छौँ। हामी जे गर्छौँ त्यो चाहिँ पब्लिक हेल्थले हामीलाई दिएका डिरेक्टिभ्सहरू पुरा गरौँ र आफ्नो कर्तव्य पनि पुरा गरौँ। अनि यो इन्फर्मेसन सेयर गर्ने जुन देखिन्छ अहिले स्पेसली सोसल मिडियामा, यो नेपालको केसमा म भन्न चाहन्छु जे देख्यो त्यही सेयर गर्ने छ। अलिकति पढौँ पनि, कति कुराहरू त तपाईँको चाहिँ 30 सेकेन्ड पढेपछि नै थाहा हुन्छ हावा मनगढन्ते कुराहरू हुन् यिनी भनेर। त्यस्ता कुराहरू सेयर नगरौँ, किनभने एउटा जेनेरेसन चाहिँ हाम्रो नेपालमा जसले फेसबुकमा देखेका सबै कुराहरूलाई चाहिँ सही ठान्दछ। त्यस कारण त्यहाँ पनि आफ्नो अलिकति उत्तरदायित्व पुरा गरौँ भन्छु म। र वेल इन्फर्मड हौँ, तोयाजीले भन्नुभयो जस्तै यसले हाम्रो जीवनलाई यति असर गरेको छ, अलिकति यसमा बारेमा पढ्न ओर्न क्वालिटीका चिजहरू पढ्न पनि ध्यान लगाऊँ अनि स्वस्थ जीवन रहन कोसिस गरौँ। अघि उहाँले भन्नुभयो जस्तै आफ्नो एक्सर्साइजहरू कायम राखौँ
स्वस्थ खानपानमा राखौँ, पोजिटिभ थिङ्किङमा जाउँ र त्यही कर्तव्य पुरा गरौँ, त्यही भन्न चाहन्छु म। डाक्टर सेनाई। हजुर, धन्यवाद शालिग्रामजी। अब म के भन्न चाहन्छु भने जब म यहाँ मिसिगनको कुरा गर्दैछु युएसमा, जब चाहिँ स्टे होम अर्डर आयो गभर्नरबाट इसेन्सियल बिजनेस बाहेक होइन, इसेन्सियल अति आवश्यक काम बाहेक, म चाहिँ गाडी लिएर निस्किँदाखेरि रोडमा फ्रिवेमा जाँदाखेरि हेर्नुहोस् मैले गाडी झन्डै देख्दिनँ क्या। बिहान म निस्किन्छु है, हामी चाहिँ के हो भने हेर्नुहोस् हामी एकदम डेडिकेटेड भएर यस्तो स्थितिमा पनि बाहिर गएर हामी चाहिँ भनौँ अफिसमा गएर ल्याबमा गएर हामी चाहिँ रिस्क लिएर हामीले काम गरेर अहिले त अब बिस्तारै पार्सियल ओपन हुँदैछ। त्यस्तो स्थितिमा पनि हामीले चाहिँ काम गरिरहेकै छौँ, अब पनि गर्नेछौँ। र अलिकति एउटा च्यालेन्ज चाहिँ के थियो भने बिस्तारै हाम्रो र मटेरियल बढी चाहिँ र मटेरियल कस्तो भने केमिकलहरू चाहिँ कस्तो भन्दाखेरि चाइना र इन्डियाबाट आउने, अझ चाइनाबाट बढी हो। कति कुराहरू त चाइनामा बनेर पार्सियली बनेर यहाँ फिनिस गर्ने पनि हुन्छ प्रडक्टहरू है, किनभने उहाँ चिप लेबर भएको हुनाले अहिले त्यो स्थिति पनि बिस्तारै सकिँदै छ, तिनीहरू पनि ओपन हुँदैछ। त्यो हुनाले अब चाहिँ हामी आशावादी भएर हामी हुनैपर्छ, आशावादी हुँदै जाने है। अनि अहिले मैले भने जस्तै स्टेटले दिएका गाइडलाइनहरू होइन, सोसल डिस्टेन्सदेखि अनि यो कुराहरू हामीले फलो गरौँ। त्यो बाहेक अर्को कुरा म के भन्छु भने हामीले जुन हाम्रो नेपाली भएको हिसाबले हाम्रो नेपाली हर्बल कुराहरूको पनि केही न केही सही कुरा सही छ, त्यसमा केही न केही त्यसमा चाहिँ तपाईँको सत्यता छ। जस्तो हामी अदुवा, बेसार, कागती यो जुन रुगा लाएर खान्छौँ नि, त्यो कुराको अब हुन त साइन्टिफिकल्ली अब हामी त्यसको परीक्षण नभए पनि केही न केही त्यसमा सत्यता छ। मेरो विचारमा जे गर्नु भएको छ एज इज गर्नुहोस्, त्यसैलाई कन्टिन्यू गर्नुहोस्, धैर्य धारण गर्नुहोस्। र औषधि अथवा यो भ्याक्सिन खोप चाहिँ मलाई लाग्छ यो धेरै पर छैन। तपाईँहरू धैर्य धारण बसेर अब चाहिँ आफ्नो नागरिक भएर आफ्नो दायित्व पुरा गर्नुहोस् र हामी स्वस्थ रहौँ र यस्तो महामारीबाट बाँच्न सकौँ भनेर म सबै यो कार्यक्रम हेर्ने यो के अरे विश्वभरिका नेपालदेखि विदेशसम्मका सबै नेपालीहरूलाई म आग्रह गर्न चाहन्छु। धन्यवाद शालिग्रामजी। र अन्त्यमा डाक्टर घिमिरे। हजुर, मैले सोचेको जुन कुरा थियो यो चाहिँ तोयाजी र राजीवजीले त्यो कुरा भनिसक्नुभयो, त्यसमा खास दोहोऱ्याउनु जरुरी छैन। साइन्टिफिकल्ली बेस्ड एभिडेन्सबाट जुन एडभाइस आएको छ त्यसलाई लिउँ, नागरिक दायित्व पुरा गरौँ, हामी सावधानी अपनाउँ, पोजिटिभ माइन्ड लिएर हिँडौँ है। हामी साइन्स बेस्ड मान्छेले के भने ऱ्यान्डमाइज क्लिनिकल ट्रायलको आधारलाई लिएर जुन हामी ड्रगहरू भ्याक्सिनहरू एप्रुभ गर्छौँ, तर म एउटा सानो कुरा नेपाली कम्युनिटीहरूलाई के पनि भन्न चाहन्छु भने हाम्रा पुराना चलनहरूमा पनि केही पोजिटिभ पक्षहरू छन्। अहिले कोभिड-19 लागेर बिरामी भएर हस्पिटलाइज भएका मान्छेहरूलाई त्यो श्वास प्रश्वास सम्बन्धित चाहिँ एक्सर्साइज दिइन्छ, जुन हाम्रो प्राणायाम योगामा गरिन्छ है। त्यस कारणले के भने यो आफ्नो स्वास्थ्य मेन्टेन गर्नको लागि योगा प्राणायाम जस्ता राम्रा जुन हाम्रा पक्ष छन् त्यसलाई कन्टिन्यू गरौँ, पोजिटिभ रहौँ र यसको हामीले मानव जातिले धेरै सङ्कट झेलेको छ, अब पनि झेल्न सक्नेछौँ हामी। हस्, धन्यवाद तपाईँहरू सबैलाई। यो शनिबार आफ्टरनुनमा को मैले लगभग 1.5 घन्टाभन्दा बढी समय लिएँ। एकदम के भन्छ शिक्षाप्रद, लाभप्रद, सूचनाप्रद, ज्ञानप्रद संवाद गरियो। त्यसका लागि म सबैलाई धन्यवाद भन्छु र चाहिँ यो कार्यक्रम सकिहाल्नु अगाडि भन्छु सर्वे भवन्तु सुखिनः। म चाहिँ सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्ति शान्ति शान्ति। ल नमस्कार। नमस्कार सबैलाई।